म पशुपतिनाथको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर भन्छु, म केही पनि झुट बोल्दिनँ। किनभने यो कुरा तपाईँहरूले जहाँ गएर सोद्धा पनि हुन्छ, म बसेको प्रत्येक घरबेटीको म तपाईँहरूलाई ठेगाना दिन्छु, त्यहाँ गएर सोद्धाखेरि हुन्छ। सुधार केन्द्रमा कसरी पुग्यो, सुधार केन्द्रमा किन राखियो, त्यहाँनिर उसको व्यवहार कस्तो थियो, सुधार केन्द्र फोडेर ऊ कसरी भागेर कसरी त्यहाँ पुगेर त्यस पछाडि कसरी निस्कियो भन्ने कुराहरूको, यो सबै कुराहरू तपाईँहरू ग्राउन्ड लेभलमा गएर जहाँ गएर पनि बुझ्दाखेरि हुन्छ। अनि ड्याङ्गै आएर एकैचोटि मलाई हमला भयो, यहाँ सबै चितोर्न थाल्यो। चितोरेपछि मेरो यो हालत भएको हो, हात हाल्ने शर्मिला हो। पहिला दुईतिर मलाई पनि उचाल्ने, उता पनि उचाल्ने, दुईतिरबाट उसले पैसाको डिलिङ गरिरहेछ। ऋतु बस्नेतले यो भिडियो बनाए, पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ, म त 12.5 लाख, म 12.5 लाख भनेर भन्दो रहेछ ऋतुसँग। 25 लाखको बार्गेनिङ। अनि यस्तो किसिमको महिलाहरूको सपोर्ट गरेर मलाई गाली गर्ने अहिले, सुमनिमालाई मैले के दिनु पऱ्यो हो भन्नु न, तँ न्याय कसले दिने, न्याय अदालतले दिने हो कि मिडियाले दिने हो? म त बाध्य भएर मिडियामा बोल्नु पर्ने मलाई जरुरी थिएन, होइन? न्याय कसले दिने, अदालतले दिने कि मिडियाले दिने कि शर्मिला वाइबाले न्याय दिने? शर्मिला वाइबा न्यायाधीश हो, हिजो राति पनि उसैसँग थियो, बार बार मेसेज आइरहेछ मलाई यहाँनिर, के के खोज्दै हिँडिरहेछ उनीहरू। शर्मिला वाइबाले सकिदिन्छ है, तिमी नगर है, यतातिर नजाऊ है, तिमी आफै गलत हुन्छौ है भनेर मैले सुमनिमालाई 100 मेसेज पठाएँ हिजो राति, ऊ त्यहाँ शर्मिलासँग छ भनेको। किनभने अझै पनि उसलाई मलाई त्यस्तो उसँग मेरो त्यस्तो ठुलो कुरा केही पनि छैन, अझै पनि डिभोर्स गर्दा सजिलै तरिकाले मैले के दिनुपर्छ, मेरो तर्फबाट काटेर के दिनुपर्छ, मेरो अलिअलि जग्गा जमिनहरू छ होइन, त्यो जग्गाहरूबाट काटेर उसलाई आधी सम्पत्ति माग्छ भने आधी सम्पत्ति दिन म रेडी त मैले भनिरहेको छु त इच एन्ड एभ्री टाइम। अनि के चाहिएको, के चाहेर मिडियामा आएको ऊ? अनि त्यस पछाडि त्यो भिडियो ध्यान दिएर हेर्नु न तपाईँहरू, किटवाला भिडियो सिरियसली बोलेको छ, हाँस्दै हाँस्दै यसरी बोल्छ मान्छे, कसको बच्चा हुँदा पाको, यस्तो भएको भनेर बोल्छ मान्छेले, उसले मलाई भन्छ होला नि त मेरो थियो भनेदेखि त पहिला, त्यस्तो किसिमको सम्बन्ध नभएको मान्छेले कहाँबाट हुन्छ त्यस्तो कुराहरू, पवनलाई तर्साइदिउँ न भनेर भन्यो। अनि शर्मिलाले त्यहाँदेखि मलाई ब्ल्याकमेलिङ सुरु गर्यो, भिडियो पब्लिक गरिदिउँ कि के गरौँ कि के गरौँ कि, धेरै कुराहरू हुन थाल्यो त्यस पछाडि। त्यो दिन म नवीन सरको घरमा थिएँ, अनि शर्मिलाले त्यो भिडियो पठाएछ सुमनिमालाई, सुमनिमालाई त्यो भिडियो पठाइसके पछाडि शर्मिलालाई मैले थर्काएँ त्यसपछि, अनि त्यो ऋतुलाई तत्काल त्यो मेरो ब्याग लिएर यहाँ आएछ, म त्यसको घरमा म जिन्दगीमा जाँदिनँ। शर्मिलाले मलाई के भन्थ्यो अगाडिदेखि, ए ऋषि धमालाको त मैले यस्तो यस्तो गरिदिएको, ऋषि धमाला र मेरो केस लड्ने यस्तो खतरा वकिल छ, खालि ऋषि धमालाको कुरा गर्ने हो, भेटेको ऋषि धमालाको बाहेक कुरै नगरे, ऋषि धमाला यस्तो हो, मैले बोल्यो भने मैले जे बोल्यो त्यही हुन्छ, ऋषि धमालालाई उठ भने उठ, बस भने बस। उसले फोन गर्ने बित्तिकै उठाइ पनि हाल्ने रहेछ उसले पनि फेरि, होइन होइन उसले रियल कुरो भन्दैछु म। अनि यस्तो त हो, यस्तो केस मिलाउने मान्छे छ भनेपछि म शर्मिलाको घरमा गएको, केही पो हुन्छ कि, विश्वास मानेर गएको हो म शर्मिलाको घरमा। तर त्यस पछाडि अनि शर्मिला आयो नवीनको घरमा, आएर ड्याङ ड्याङ गर्नु थाल्यो, 10 बजेको थियो राति, गरेपछि शर्मिलालाई मैले ठाडै उभिएर थर्काएँ, तैँले गर्न खोजेको के हो, अर्काको घर बिगार्ने, त्यो तिमीहरूले बनाएको भिडियो हो, त्यसलाई पठाउनु पर्ने जरुरी के थियो, मेरो त डिभोर्स हुन लागेको, यस्तो समस्या यस्तो क्रिटिकल कन्डिसनमा छु म चारतिरबाट, यसरी पठाएर मान्छेको जिन्दगी बर्बाद गर्न खोज्ने? अहिले कहाँ कहाँको सिसिटिभी फुटेजहरू पनि आइरहेछ भन्दैछ मलाई, सिसिटिभी फुटेज कहाँबाट आयो, शर्मिलाले त्यो होटल हामी छौँ त्यहाँ भन्ने कुरा कसरी थाहा पायो, त्यहाँ जस्ट हामी भेटेको मात्रै थियो 1 गते भन्दै उसले सिसिटिभी फुटेज अघि मलाई कहाँबाट आइपुगिरहेको थियो, यहाँनिर 1 गते म नुवाकोटको कार्यक्रममा थिएँ, हेर्दा हुन्छ पोस्टर छ त्यहाँको भिडियो पनि होला। अनि होटलवाला र उसको नियत के हो, ऋतु र म जस्ट भेटेको थियौँ त्यहाँनिर, ऊ कलाकार हो पिके भाइन्सको एक हिसाबले, अहिले पछाडि मेरोमा काम पनि गरिरहेछ उसले। यो कुरा यसरी 150-200 क्यामेरा अगाडि राखेर बोल्नुपर्ने विषय थिएन, यो एउटा अदालतमा मैले हिजो वकिलसँग बसेर मुद्दा लेख्दै गर्दाखेरि यो कुराहरू थाहा पाएँ, होइन? किनभने यसलाई बाहिर ल्याएर मैले न्याय पाउँदिनँ, यसरी हुँदैन, यो अदालतबाटै जानुपर्छ भन्ने कुरा उसले पनि बुझ्नु पर्थ्यो, र ऊ अन्याय पीडित भएको कुराहरू उसले राखिरहेछ, जुन कुराहरू कति सत्य कति असत्य आज म क्लियर तरिकाले भन्छु। प्रहरीमा यो मुद्दा गइसकेको पनि हो, अस्तिको दिन नै प्रहरी दुईचोटि उसले एउटा प्रहरीमा हाल्यो, एउटा प्रहरीमा गइसके पछाडि त्यहाँबाट तपाईँहरूको अदालतमा जानु भनेर पठाइदिइसके पछाडि फेरि महिला सेलमा गयो, महिला सेलले पनि त्यही कुरो गरिदिइसके पछाडि एउटा फ्रस्ट्रेसन अथवा एक किसिमको के उसलाई के थियो होइन, त्योबाट उसले मिडियाबाजी गर्नु थाल्यो।
अब मिडियाले न्याय दिन्छ दिँदैन भन्ने कुरातिर त म लाग्दिनँ, किनभने अब यसो ठन्डा दिमागले सोचेँ हुँदा त सबै अन्याय पर्दाखेरि प्रायः जसो रवि लामिछानेदेखि लिएर सबैजना प्रायः जसो जो पनि मिडियाकै सहारा लिएको देख्दाखेरि होइन, मिडिया एक किसिमको मजबुत कुरा पनि हो जस्तो लाग्छ मलाई। अब सुम्निमासँगको कुरादेखि सुरु गरौँ होइन, यो पछाडिका अहिलेका कुराहरू निकाल्दै जाउँला, तपाईँहरूको प्रश्नहरू आउन थालिसके पछाडि विभिन्न कुराहरू अझै आउँछ डिटेलमा। सुम्निमा खालिङसँग मेरो सेन्टिभाइरसको फिल्म सुटिङ हुँदा ताका हामी जति बेला पोखरामा थियौँ त्यति बेला एलिस राईसँग उसले म्युजिक भिडियो गरेको थियो, त्यति बेला भेट भयो मसँग, त्यति बेला भेट भयो, त्यति बेला फोनमा कुरा भयो। त्यस पछाडि कोटेश्वरमा त्यसपछि भेट भएको उसँग मेरो, उसले कलाकारितामा म मेरो इन्ट्रेस्ट छ तपाईँले मलाई साथ दिनु पऱ्यो भन्ने सके पछाडि ठिक छ नि त आएर खेल राम्रो गर्न सक्छ भने म चान्स दिन्छु भन्दाखेरि त्यस पछाडि हाम्रो जोडिएको सम्बन्ध हो। लभ पर्दाखेरि नै हाम्रो कस्तो थियो भन्दाखेरि एकअर्कामा त्यति राम्रो थिएन लभ पर्दाखेरि नै, तर ऊ एक किसिमको मेन्टल पेसेन्ट टाइपको होइन, एन्जाइटीको समस्या उसमा अलिकति थियो त्यति बेला, त्यस्तो धेरै बल्झिसकेको त्यस्तो धेरै ठुलो समस्या थिएन, पछाडि पछाडि बल्झिँदै बल्झिँदै गयौँ। तर मैले उसलाई कहिले पनि मैले कुन हस्पिटलमा लगिनँ, उसलाई कुन माताकोमा लगिनँ, के गराइनँ, इच एन्ड एभ्री कुरामा म यति धेरै उसलाई म सपोर्ट गर्थेँ हरेक कुराहरूमा त्यति बेलादेखि लिएर। अनि जति बेला अब एकैचोटि म बिहेको प्रसङ्गमा आउन चाहन्छु, मैले त्यति बेला बिहे गर्न म सक्दिनँ यो केटीसँग भनेर भागिसकेको पनि हो, सक्दिनँ म यो मान्छेसँग, मैले चोट धेरै खाइसकेको थिएँ, पिटाइ मेरो प्रत्येक सिरियलमा खेल्ने पिके भाइन्समा खेल्ने गोलमालको मान्छेहरूलाई थाहा छ यो कुरो, सकिगुनीका दाईहरूलाई पनि धेरै कुराहरू थाहा छ, मैले कति ज्यादती भोगेको छु, मैले कति पीडा भोगेको छु, दुई वर्षसम्म मैले कसरी बिताएँ कसरी काटेँ भन्ने कुराको धेरै गहिरो कहानी छ यो। तपाईँहरूले जति सोच्नु भएको छ त्यो सर्फेसली हिजो तपाईँहरूले उसँग बुझे जतिको मात्रै स्टोरी होइन यो, यो एउटा सस्पेन्स थ्रिलर फिल्म हुन्छ नि, साउथ मुभी हुन्छ नि, त्योभन्दा बहुतै डेन्जर कहानी छ। मैले जीवनमा योभन्दा खतरनाक कहानी मेरो पर्सनल लाइफमा मैले भोगेको जतिको ट्विस्टवाला र यत्तिको गहिरो कहानी मैले जीवनमा कसैको कहानी सुनेको छैन। तपाईँहरू मिडियामा काम गर्ने मान्छे यति धेरै गहिरो कहानी र यति धेरै के भन्नु एउटा स्क्रिन प्ले, फिल्मको स्क्रिन प्ले जस्तो छ यो स्टोरी। अनि त्यति बेला म भक्तपुर बस्थेँ, राधे राधे बोडे नजिकै बस्थेँ, त्यहाँबाट म सुम्निमा खालिङ मेरो रुममा आइरहने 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 म उसको रुममा लभ परेको चार पाँच महिनासम्म पनि म उसको रुममा कहिले पनि गएको थिइनँ। एक दिन म तिम्रो रुममा पनि जान्छु नि त भनेर भन्दाखेरि उसले हुन्छ जाउँ भनेर भनी आनाकानी गर्दै गर्दै जाँदाखेरि ऊ उसको मामासँग बस्दो रहेछ त्यहाँनिर। मलाई त्यो कुरो पहिला थाहा थिएन मामा र उसँगै बस्छन् भन्ने कुरा। अनि त्यस पछाडि के भयो भने त्यो मामाले मेरो सामान सबै भक्तपुरबाट आफै उठाएर ल्याइदियो, म भक्तपुरै बस्छु म यहाँ बस्दिनँ भन्दा भन्दै पनि उसले ल्याइदियो। त्यस पछाडि समस्या केहरू आउनु थाल्यो भन्दाखेरि लकडाउनको समय थियो, त्यति बेला लकडाउन भयो, म त्यहीँ बसेँ केही समय, बसिसके पछाडि झन् उसलाई बिरामी हुने, त्यो मामा बिरामी हुने बित्तिकै भगवान् भन्दै अगरबत्ती लिएर पूजा गर्न थाल्थ्यो, नमस्कार गर्न थाल्थ्यो, के गर्न थाल्थ्यो होइन, त्यस्तो किसिमको चलिरहेको थियो। अनि एक किसिम अत्यन्तै टर्चर भइसके पछाडि कहिले म नवीनकोमा गएर बस्थेँ, कहिले कता जान्थेँ भागेर हिँड्दै हिँड्दै कता पुग्थेँ, सरोजकोमा जान्थेँ, कहिले साथीहरूकोमा बस्थेँ म, किनभने मलाई पिट थियो उसले, अत्यन्तै नै पिट थियो उसले मलाई। उसलाई त्यो ऊ भइसके पछाडि रक्सी खाइसके पछाडि उसलाई चार पाँचजनाले पनि उसलाई सम्हाल्न नसक्ने खालको हो ऊ मान्छे, र यो कुरा म यसरी यति सत्य तरिकाले बोल्दैछु होइन, म पशुपतिनाथको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर भन्छु, म केही पनि झुट बोल्दिनँ, किनभने यो कुरा तपाईँहरूले जहाँ गएर सोद्धा पनि हुन्छ, गोलमालको सम्पूर्ण टिमलाई सोद्धा हुन्छ, पिके भाइन्सको टिमलाई सोद्धा हुन्छ, म बसेको प्रत्येक घरबेटीको म तपाईँहरूलाई ठेगाना दिन्छु, त्यहाँ गएर सोद्धाखेरि हुन्छ, सुधार केन्द्रमा कसरी पुग्यो, सुधार केन्द्रमा किन राखियो, त्यहाँनिर उसको व्यवहार कस्तो थियो, सुधार केन्द्र फोडेर ऊ कसरी भाग्यो र कसरी त्यहाँ पुगेर त्यस पछाडि कसरी निस्कियो भन्ने कुराहरूको, यो सबै कुराहरू तपाईँहरू ग्राउन्ड लेभलमा गएर जहाँ गएर पनि बुझ्दाखेरि हुन्छ है। म अलिकति गोलमाल पछाडिको र अगाडिको दुइटै चिजहरूलाई मिसकट गर्दै बोल्छु ल। अनि म यहाँबाट भाग्दाखेरि न बिहे गर्दिनँ भनेर जाँदाखेरि लिभिङ रिलेसनमा बसेर बिहे गर्न मा यसो के भन्छ भागेर गएको छ एउटा केटीलाई यसरी अन्याय गरेर भनेर गौशाला प्रहरी चौकीमा बार बार उनीहरूले मलाई निवेदन गर्थे, प्रहरीले मलाई फोन गर्थ्यो, म आउँथेँ, प्रहरीले फोन गरिसके पछाडि आएपछि फेरि पठाइदिन्थ्यो, फेरि अलिक पछाडि टर्चर हुन्थ्यो, फेरि म जान्थेँ, धेरै मिडियाको साथीहरूलाई यो कुरो थाहा पनि छ। र त्यस पछाडि के भयो त भन्दाखेरि
लकडाउन भयो त्यतिकै बसियो त्यो लकडाउन ठ्याक्क खुल्ने बित्तिकै म अब सक्दिनँ नै अति नै भयो अत्याचारै भयो भनिसके पछाडि म घर गएँ घर गएँ म घर गइसके पछाडि एउटा फोटो आयो त्यति बेला एउटा फोटो आयो उसको मामाले पठायो मलाई फोटो यहाँनिर फोटो छ यहाँनिर एकछिन ल एउटा फोटो छ तपाईँहरूलाई यो फोटो आयो मेरो यो फोटो आयो मेरो फेसबुकमा त्यो मामाकोबाट यो फोटो आयो यो फोटोमा हजुर यो फोटो होइन उहाँहरू को हुनुहुन्छ भन्दा यहाँ एउटा सिङ्गल फोटो छ जसमा सुम्निमा खालिङ बिस खाएर लडेको मुसाको बिस खाएर लडेको फोटो मलाई उसको मामाले पठाउनु भयो पहिला लभ पर्दैखेरि ताका त्यस पछाडि बिस खाएर सुम्निमा खालिङको यो अवस्था छ भनेर भनिसके पछाडि म दौडेर आएँ धनकुटाबाट सिधै काठमाडौँ दौडेर आइसके पछाडि मुसाको बिस पनि खाएको होइन रहेछ हस्पिटलाइज पनि भएको होइन रहेछ उनीहरूले मलाई बोलाउनको लागि टिकटम गरेको रहेछ भन्ने कुरा यहाँ आएपछि थाहा पाएँ केही पनि छैन मान्छे ठिक छ सबै सम्पूर्ण रूपमा त्यस पछाडि के गर्ने त अब भन्दाखेरि हरेक मान्छेसँग छलफल गरेँ मैले हरेक मान्छेसँग छलफल गरेँ अनि डक्टरसँग कन्सर्न गरेँ मैले उसको डक्टरको नाम मैले अहिले बिर्सेँ होइन अलिक अगाडिको कुरा हो डक्टरसँग कन्सर्न गर्दाखेरि बिए गर्नु सन्तान भइसके पछाडि त्यो प्रब्लम सल्भ हुन्छ तपाईँको एन्जाइटीको समस्याहरू सल्भ हुन्छ बच्चाले बिर्साइदिन्छ यस्तो कुराहरू यस्ता केसहरू धेरै छन् भनिसके पछाडि मैले ठन्डा दिमागले सोचेँ ठन्डा दिमागले सोच्दाखेरि के भयो भन्दाखेरि अब बिए गर्नु पऱ्यो बिए एकजना केटीको लागि एकजना केटीको जिन्दगी बन्छ भने उसलाई त मैले मन पराएको पनि हो नि त एक हिसाबले त होइन उसले मलाई जति टर्चर दिए पनि मैले माया त गर्छु नि त इन्टर्नल्ली होइन अनि हुन्छ र ठिक छ भनेपछि मैले मम्मीलाई कन्भिन्स गर्नुपर्ने भयो त्यो कुराले गर्दा मम्मीले मान्नुभएको थिएन सुरुमा तर मैले कन्भिन्स गरेँ किनभने अनि मेरो फ्यामिलीले स्वीकारेन भन्ने कुरो गर्छ उसले मेरो भाइले इन्टरकास्ट म्यारिज गरेको हो मेरो भाइको बुहारी लिम्बू हो चेमजोङ हो मेरो भाइको बुहारी मेरो बुहारी गाउँमा टिचिङ गर्छ अहिले मेरो घरमा बुहारीसँग बाउसँग मम्मीसँग अहिलेसम्म बुहारीले एकचोटि आर्गुमेन्ट गरेको सुनेको छैन मैले इन्टरकास्ट म्यारिज इज प्रब्लम भन्छ त्यो होइन त्यो व्यक्ति विशेषमा भर पर्ने चिज हो त्यो अनि मम्मीलाई मैले कन्भिन्स गरेँ सुम्निमालाई लगेर गएँ होइन मन्दिरमा बिहे गरियो हामीले सामान्य तरिकाले गाउँको मान्छेहरूलाई बोलाएर पार्टी दियो उसले बुढी नै स्वीकार्दैन भन्छ अब त्यतिसम्मको झुट बोल्छ सबैतिर आइसकेको कुरा मैले झुट बोलेर त हुँदैन नि त जस्ट यति हो बिहे दर्ता भएको छैन होइन तर आजसम्म मलाई सिक्किमबाट सुम्निमा खालिङको फ्यामिलीले मलाई आजसम्म सिक्किममा मैले पाइला टेकेको छैन मैले कतिवटा मिडियामा पहिला पनि भनेको थिएँ मैले बिहे गरेर हाम्रो बिहे चाहिँ अब मङ्सिरमा हुँदैछ भनेर बोलेँ मैले मङ्सिरमा बोलाएन उनीहरूले माघमा बिहे गरिदिन्छु भने बोलाएन र पछाडिसम्म पनि बोलाएन उनीहरूले कसैले पनि बोलाएन मलाई एकचोटि सिक्किमबाट मलाई बिहे गरेर बिहे गर्नु बिहे तपाईँलाई मैले जिम्मा दिएँ छोरी भनेर जिम्मा दिएको छैन क्या मेरो बहिनीहरू साडी सिला बुक गरेर बसेको थियो क्या मङ्सिरमा बिहे त्यस पछाडि बिहे गरियो बिहे गरिसके पछाडि होस्टेल थियो हाम्रो एउटा पिके बोइज होस्टेल भन्ने थियो पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि अब म चाँडो चाँडो भन्छु ल अलिक लम्बेला जस्तो लाग्यो अनि पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि त्यहाँनिर ज्यादती सम्पूर्ण मिडियाहरू हेरेर बस्नुहुने यो सायद सबैमा नै पुग्छ होला यति धेरै क्यामेरा मैले जीवनमा देखाएको छैन सबैमा नै पुग्छ होला यो चिज पिके बोइज होस्टेलमा बस्ने साथीहरू त्यति बेला बस्नुहुन्थ्यो कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू एक एकजनाले कस्तो थियो अवस्था मैले कसरी झेलेको थिएँ होइन त्यहाँ बस्ने मान्छेहरूले सबैजनाले भिडियोहरू पठाइदिनु होला अथवा बोलेर स्ट्याटसहरू लेखिदिनु होला तपाईँहरूलाई त थाहा छ तपाईँहरूले भित्री कुरो बुझेको छ त्यहाँ कति हल्ला हुन्थ्यो कति चिच्याउँथ्यो सुम्निमा कस्तो किसिमको व्यवहार हुन्थ्यो त्यो चिजहरू तपाईँहरूले भनिदिनु होला किनभने एकजना मात्रै बोलेर मैले मात्रै जस्टिफाई गरेर मात्रै पनि हुँदैन होला सायद सबैजना बोलिदिनु ज जसलाई थाहा छ सुम्निमा र मेरो विषयमा सुम्निमाको गहिरो कुरो र म कस्तो किसिमको मान्छे हो भन्ने कुरा ज जसलाई थाहा छ सबैजनाले बोलिदिनुहोस् सत्य कुरा बोलिदिनुहोस् र एक दिन सुम्निमा चाहिँ खुकुरी बोकेर मान्छे काट्छु भन्दै निस्क्यो राति सिधै गयो मामाको कोठामा मलाई काट्छ होला भनेर म त यस्तो साइड लागेँ मामाको कोठामा गएँ मामालाई झ्याम्की झ्याम खुकुरीले हान्न थाल्यो हान्दाखेरि मामाले के गरेर त्यो ड्याम्मै हटाइदियो खुकुरी अनि दुईजनाको लडाइँ पऱ्यो त्यति बेला सुम्निमाको यो अगाडिको यो दाँत खस्यो यो दाँत होइन त्यो मामासँगको भिडन्तमा यो दाँत खस्यो यसो हेरेँ ब्लड स्लड केही आउँदैन दाँत खस्दाखेरि के अचम्म हो
भन्दाखेरि त्यो सेतो हुन्छ नि त्यो दाँत टाल्दाखेरि त्यो नक्कली दाँत लगाएको नक्कली दाँत रहेछ उसको त्यति बेला थाहा पाएँ मैले अनि नक्कली दाँत छ यसो खोल्दाखेरि फात्तै खुस्किन्छ क्या त्यो दाँत अहिले कहिले खोल्दाखेरि खोल्दाखेरि खोल्थ्यो क्या उसले दाँत अनि पछाडि पछाडि अनि कसरी खस्यो दाँत भनेर म छक्क परेँ कसरी खस्यो तिम्रो दाँत यार भन्दाखेरि छक्क परेँ अनि यो मामाले मलाई 13 वर्षको उमेरमा सिक्किमबाट काठमाडौँ ल्याएको हो काम गर्नको लागि ल्याएको रहेछ उसलाई घरमा काम गर्नको लागि ल्याएको रहेछ अनि त्यति बेला धेरै कुराहरू जोडिन्छ यहाँ हिसिलायामीसँगको कुराहरू पनि छ कनेक्सन त्यहाँभित्र होइन विभिन्न महिलाहरू चाहिँ भेला हुने तास खेल्ने अड्डामा चाहिँ उसले चाहिँ चियाहरू पुऱ्याउने के गर्ने अनि उसको होस्टेल थियो एउटा होस्टेलमा काम गर्ने भुइँसुइँ पुस्ने यताउता गर्ने कामहरू गर्दो रहेछ उसले अनि उसको आमाहरू पनि आएको रहेछ आमा र हिजो यहीँ बसेको गङ्गा अनि अर्पणा भन्ने एकजना बहिनी उनीहरू पनि थियो त्यति बेला यहीँनिर थिएछ अनि त्यस पछाडि दाँत खसिसके पछाडि मैले के भने कसरी खस्यो दाँत भनेर सोद्धाखेरि यो मामाले मलाई कुटेर झारिदिएको हो 13 वर्षदेखि यसले मलाई डान्स बारमा नचाह्यो के भन्यो त्यो चिज मैले झुटो बोलेको रहेछु भने गौशाला प्रहरी चौकीमा यदि उनीहरूले यो गरेको चिजहरू मान्छेले दिएको निवेदनहरू सुरक्षित राख्छ होला सायद प्रहरीले त होइन राख्नु पनि पर्छ किनभने पछि पछि यस्तो चिजहरू आयो भने चाहिन सक्छ त्यो चिज त्यहाँनिर छ गौशाला प्रहरी चौकीमा मैले निवेदन दिएँ मेरो श्रीमती हो ऊ होइन म उसको पक्षमा लड्छु नि त दाँत छैन भन्दैमा मैले श्रीमती छोड्ने कुरा त आएन नि त होइन अनि मैले के गरेँ निवेदन दिउँ यो मान्छे त यो त मानव बेचबिखनसम्म पुग्ने केस हो यसरी मान्छेलाई ल्याएर यसरी पढाइदिन्छु भनेर ल्याएको रहेछ उसले मलाई 12 क्लास पढ्यो भनेर पढेको छु मैले भनेर भन्थ्यो तर पढेको रहेछ 3 क्लास उसले जम्मा यहाँ ल्याएर पढाए के पनि गरेर चाहिँ उसले काम मात्रै लगाएछ होइन ऊ आफैमा ऊ पनि पीडित मान्छे चाहिँ हो क्या फेरि होइन पीडित मान्छे हो त्यो हिसाबले अनि 3 क्लास मात्रै पढेको रहेछ ठिक छ पढ्नुपर्ने मैले पढेको छु तिमी उसले पढेर हुने केही पनि होइन नि त होइन म एमएससी इन्जिनियर गरेको मान्छे हो ऊ 3 क्लास पढेको श्रीमती हो तर पनि मैले स्वीकारिरहेको छु केही समस्या आएको छैन तबसम्म समस्या आइरहेको थियो के कुटपिट मानसिक टर्चरको समस्या मैले अनि निवेदन दिँदाखेरि गौशाला प्रहरी चौकीले धेरै पुरानो केस भयो सर यताउता भनेर ल्याङ लुटु पारेर मिलाइदियो त्यतिकै गर्थ्यो ठिकै छ ल त्यसमा ठिकै छ यसको बेला आउँछ भनेर मैले चुपचाप लागेर बसेँ त्यस पछाडि अलिक पछाडि के थाहा भयो भन्दाखेरि मामा नै होइन भने उसले मलाई मामा उसको मामा रियल मामा होइन रहेछ त्यहाँबाट प्रब्लम कुरा सुरु हुँदै गयो बिस्तारै मामा होइन रहेछ अनि किन मामा भनेर ढाँटेको मलाई किन कन्यादान दियो उसले मलाई मेरो घरमा लगेर होइन यी चिजहरू भयो त्यस पछाडिका समस्याहरू यो गाडीको 40 लाखको केसहरू म भन्दै जान्छु अहिले अनि उसले जुन कुराहरूमा बोलेको छ त्यो तपाईँहरूले प्रश्न पनि गरिदिनु होला मलाई अहिले होइन त्यस पछाडि के भयो भन्दाखेरि मामा नै होइन त्यस पछाडि मामासँगको प्रब्लम सुरु भयो त्यस पछाडि के भयो भन्दा मेरो मम्मी र मेरो बहिनीले साह्रै दुःख पायो भनेर भन्यो उसले साह्रै दुःख पायो भनेर भन्यो भनेपछि बोलाउन त मम्मी भनेको नि मेरो आमा समान त हो नि होइन भनेर उसको मम्मी र बहिनीलाई पनि मैले काठमाडौँ बोलाएँ होस्टेलकै एउटा कोठा छुट्याइदिएर त्यहाँ राखेँ दुईजना बच्चा लिएर आएको थियो उनीहरूले उताबाट आउँदाखेरि एउटा उसको बच्चा गङ्गाको बच्चा अर्को उसको दिदीको बच्चा अनि त्यो दिदीको बच्चा चाहिँ उनीहरूले भागेर आएको रहेछ उता दिदीलाई थाहा नै छैन बच्चा ल्याएको यतातिर अनि उसको भेनाजुले तत्कालै आएर 2-3 दिनमा बच्चा त लिएर गइहाल्नुभयो होइन बच्चा त लिएर गइहाल्नुभयो त्यस पछाडि त्यो केटी उसको गङ्गा एक दिन हामी सुटिङ थियो ब्याकबेन्चरको सुटिङ सकिने बित्तिकैमा मलाई फोन आयो उसको बहिनीले चाहिँ होस्टेलको 5 तलामाथिबाट हाम फाल्यो भन्ने कुरा यो कुराहरू कतै पनि उनीहरूले गर्दैनन् 5 तलाबाट हाम फाल्यो एउटा तारमा अल्झेर बचेछ अनि मैले लगेर हेल्पिङ ह्यान्ड भन्ने हस्पिटलमा लगेर उपचार गराएँ उसलाई मेरो लाखौँ खर्च भयो त्यति बेला उपचार गराएँ मैले उसलाई अनि त्यो भइसके पछाडि त्यो घटना घटिसके पछाडि होस्टेलबाट मान्छेहरू छोड्न थालेँ अनि कौडीको भाउमा होस्टेल बेचेर म त्यहाँबाट सरेँ कोठा सरेँ उसलाई उपचार पनि हुँदै थियो कोठा पनि खोज्ने काम भइरहेको थियो अनि त्यस पछाडि गयो हामी पेप्सिकोला त्यहाँ 15 दिन पनि टिकेन घरबाट निकालिदियो त्यहाँबाट हल्ला धेरै भयो तपाईँहरूले अति गर्नुभयो भनेर निकालिदियो त्यहाँबाट गएँ म बालकोटमा कोठा खोजेर बालकोटबाट पनि 15 दिनमा निकालिदियो हल्ला धेरै भयो यो यति हल्ला कि म तपाईँलाई भिडियो पनि प्रोभाइड गरिदिन्छु उसले हल्ला गरेका चिजहरू उसले रक्सी खाएर लडेर मातेर गरेका हरकतहरूको होइन त्यस पछाडि त्यहाँबाट कोठा सरेर राधे राधे गयो त्यहाँ पुगेपछि समस्या सुरु भयो त्यहाँ पुगेपछि के भयो भन्दाखेरि मलाई उसले औँला फुटाइदिएको थियो टोकेर औँला फुटाइदिएको थियो मलाई पुलिस बोलाइदिए भनेर म चिच्याएँ राति होइन चिच्याइसके पछाडि पुलिसले आएर लग्यो त्यहाँ पनि कतिवटा रिपोर्ट गरेको छ पुलिसमा भन्ने कुराको यो लेखाजोखै छैन
होइन कतिवटा रिपोर्ट छ त्यो निकोसेरा प्रहरी चौकीमा अनि त्यहाँबाट चाहिँ भोलि बिहान सुम्निमालाई त्यही राख्यो त्यो दिन अनि बिहान सुम्निमालाई निकालेर मैले लगेँ फेरि गौशाला प्रहरी चौकीमा गएर सोध्नु गौशाला प्रहरी चौकीको एकजना महिला प्रहरीलाई उसले पिटेर मैले केएमसीमा लगेर उपचार गराएर बल्ल बल्ल सुम्निमालाई छुटाएको छु त्यहाँबाट केएमसी हस्पिटलमा महिला प्रहरीलाई पिटेर घाइते बनाएको थियो उसले सुम्निमालाई हात र खुट्टामा यसरी हत्कडी लगाएर राखेको कसैलाई पनि नछोड्ने त्यहाँ भएको पुलिसहरूलाई जेलले पायो त्यसले ड्याम्की ड्याम हान्ने अब हुन्छ नि होइन झुट बोलेको रहेछु भने सोध्नुहोस् त्यहाँनिर गएर हो कि होइन रियालिटी अनि त्यस पछाडि निकोसेराबाट त्यो काण्ड भयो त्यहाँबाट त्यो घरबेटीले पनि निकालिदियो अनि त्यस पछाडि त्यहाँबाट अझै पर गएँ म त्यहाँ पर गइसके पछाडि सुटिङ थियो मेरो खेलचट्टाको काभ्रेमा त्यहाँ थिएँ म सुम्निमाले मलाई यति धेरै टर्चर दिन्थ्यो कि गोलमालको सुटिङ सेटमा म बेहोस भएर ढलेको छु क्या गोलमालको सम्पूर्ण जसलाई सोधे पनि हुन्छ क्या त्यति बेला काम गर्ने शम्भु सर मरेर जानुभयो खुइललाई सोधे हुन्छ नेता दाईलाई सोधे हुन्छ घ्याम्पे सुब्बा भएर खेल्ने दाईलाई सोधे हुन्छ होइन एलिस थियो कि थिएन त्यति बेला सोधे हुन्छ खुइलीसँग कुनै केटीसँग मैले इन्टरभ्यू दिनु नहुने को आउनु भएको थियो त्यति बेला गोलमालको सुटिङ सेटमा इन्टरभ्यू लिनको लागि सायद कोही हुनुहुन्छ होला यहाँनिर होइन त्यति बेला म मेरो श्रीमतीलाई एन्जाइटीको समस्या छ खुइलीसँग इन्टरभ्यू दियो भनेदेखि उसलाई विराम बल्झिन्छ होइन म इन्टरभ्यू दिन्न प्लिज भनेर मैले रिक्वेस्ट गरेर एलिस मेरो र कसको खबपुको इन्टरभ्यू लिएर तपाईँहरू आउनुभयो त्यति बेला उसको लागि यतिसम्म सोच्ने मान्छे हो म होइन त्यस पछाडि समस्या कहाँबाट आयो भन्दाखेरि त्यो राधे राधेमा त्यहाँ फेरि फर्केँ म होइन राधे राधेमा बस्दै गर्दाखेरि सुम्निमाले जाड खाएर हल्ला गऱ्यो भनेर त्यो भिडियोजहरू छ मसँग त्यहाँ घरबेटीले खिचेर राख्नु भएको रहेछ त्यहाँनिर गएर सोध्नु तपाईँहरूले होइन काल आउनु पऱ्यो भन्यो म त सुटिङ सेटमा भएको मान्छे कसरी आउन सक्छु र 12,500 रुपियाँ मैले त्यहाँनिर उसले रक्सी खाएको बिल तिरेँ होइन म त्यहाँबाट कुदेर आएँ आएपछि म सुम्निमा भएको ठाउँमा चाहिँ जाँदिनँ मलाई मार्छ यसले भनेर मैले हात जोडेँ घरबेटीले अनि के गर्ने त तिम्रो स्वास्नी आफै सम्हाला भनिसके पछाडि म दीपक आचार्य काकु अनि घरबेटी अनि हामी दुई तिन चारजना थियौँ के गर्ने भनेर डिसिजन गर्दाखेरि अब के गर्ने होइन माथिको तलाबाट त्यो घरमा बच्चा तल्लो तलामा आउन डराउँथ्यो त्यति बेला यहाँ यसले मार्छ भनेर कति दिन स्कुलै गएन सुम्निमा बाटोमा हिँड्दाखेरि त्यहाँको वरपरको बच्चाहरू परपर भाग्थ्यो त्यस्तो कन्डिसन थियो त्यहाँनिर त्यस पछाडि के गर्ने भन्दा विकल्प भनेको सुधार केन्द्र राख्नुको विकल्प छैन भन्ने अवस्थामा पुग्यो अब सुधार केन्द्रमा त्यसपछि सुधार केन्द्रमा राखियो उसलाई सुधार केन्द्रमा राखियो सुधार केन्द्रमा राख्दाखेरि एक महिनामा मैले उसको फ्यामिलीलाई जानकारी दिएको हो त्यो मसँग यहाँ प्रमाण छ हजुर त्यो कुरा लुका एक महिनामा मैले उसको फ्यामिलीलाई जानकारी दिएको सिक्किमबाट कोही आएन उसको दाईको एकचोटि कल आएन उसको आमाको एकचोटि कल आएन उसको बहिनी यहाँ गङ्गा बसेको थियो नि त्यसले मलाई एकचोटि पनि कल गरेन उसको मामालाई पनि मैले जानकारी दिएको तिमीहरूको मलाई मतलब छैन भनेर भनिदियो उसले पनि मैले के गर्ने मैले घरमा लिएर राख्न सक्दिनँ सुधार केन्द्रमा त्यत्रो 30-40,000 रुपियाँ तिरेर राख्न सक्ने अवस्था पनि थिएन मेरो त्यति बेला अनि एक महिना बित्यो कसैले खबर गर्दैन दुई महिना बित्यो कसैले खबर गर्दैन खबर गरेको छ भने त बोल्थ्यो नि उसले म आउँदैछु दिदी लिन भन्यो उसले मलाई भन्यो उसको फ्यामिलीले भन्यो मेरो चेलीलाई म लिएर जान्छु किन राखेको किन तडपाएको सुधार केन्द्रमा छ भन्ने कुरा त थाहा थियो त यिनीहरूलाई थाहा थिएन एउटा मान्छे गायब भइरहेछ महिनादेखि भनेदेखि थाहा हुँदैन खोज्दैन परिवारले खोजेर आउँदैन आयो कोही एकजना मान्छे हाम्रो मित्रता भन्ने सुधार केन्द्र हो त्यहाँ गएर सोध्नु त्यहाँ गएर उसले के गर्यो सुधार केन्द्रमा अराजक गतिविधि सुधार केन्द्रमा म फोन ला भन्नुहुन्छ भने अहिले फोन लाएर लाइभ फोन लाएर म सुधार केन्द्रसँग कुरा गराइदिन्छु यहाँ तपाईँहरूको म कसले फोन गरिरहन्छ यार हजुर होइन यहाँ कल आएर चाहिँ कल गर्न पाइनँ क्या मैले के गरौँ कन्टिन्यू होइन कुरा बुझ्नुभयो त्यहाँनिर त सुस्थ मनस्थितिको मान्छेहरू सुन्नु न त्यहाँनिर सुस्थ मनस्थितिको मान्छेहरू सम्पूर्ण खिच्नु म केही पनि बनावटी गर्दिनँ कतै पनि एडिट नगरिकन हाल्दाखेरि हुन्छ है त्यहाँनिर गएर सोध्नु सुधार केन्द्रमा गएर त्यसपछि सबै कुरा थाहा हुन्छ सुधार केन्द्रमा त्यो मनस्थिति कमजोर भएको मान्छेहरू ड्रग्स खाएर ड्रग्स छोड्ने मान्छेहरू हुन्छ नि तिनीहरू त कमजोर भएको हुन्छ नि तिनीहरूलाई लगेर सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्थ्यो अरे सुम्निमाले सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्दै मान्छेहरूलाई अनि उसलाई मैले भेट्न गइनँ सुधार केन्द्रमा हो गइनँ किन जान्छु म भेट्न गइनँ उसको फ्यामिली नआउन्जेलसम्म म त्यहाँ जाँदिनँ नै भनेको मैले किन जान्छु म त्यहाँ मैले तडपाएर राखेको होइन सुधार केन्द्रमा के गर्थ्यो के पिसाब सिसाब खुवाउँथ्यो कति 5,000 चोटि उठबस गराउँथ्यो भन्छ त्यो त्यहाँ गएर बुझ्नु तपाईँहरूले के हो रियालिटी भन्ने कुरा 6 महिना बित्यो आउँदैन 6 महिना यस्तो तरिकाले टर्चर दियो कि उनीहरूले मलाई पैसा तिरेको छ गएको छ मलाई सुधार केन्द्रमा पैसा तिरेर राख्नुसँग सरकारको विषय होइन क्या
त्यस पछाडि थाहा भयो उसको त्यो मामासँग अब अर्को ट्विस्ट डेन्जर ट्विस्ट मैले त्यस पछाडि थाहा पाएँ. एकजना दिदीले बोल्नुभयो त्यो चिज, म कसैको नाम लिन्न, लिनु परेको खण्डमा म लिन्छु यो चिजहरू. उहाँको धेरै मसँग अडियो रेकर्डहरू पनि छ मैले झुट बोलेको रहेछु भने. अनि त्यो थाहा भयो सुम्निमा र त्यो मामा त्यो 60 वर्षको मान्छेले उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिले मतमै जस्तो देखिन्छ. अब चाहिँ फेरि उसले मलाई केस हालिदिन्छु, म त्यो मान्छेलाई म छोड्दिनँ, त्यो मामा हो मेरो जिन्दगी बिगार्ने भनेर बोलेको चिजहरू पनि छ मसँग यहाँनिर. म केस हाल्छु, त्यो मान्छेले हो मलाई जिन्दगी बर्बाद गर्ने, मलाई 13 वर्षको उमेरमा ल्याएर यस्तो यस्तो गर्यो भनेर. अनि उनीहरू दुईजना लिभिङ रिलेसनमा रहेछन् अरे पहिला भन्ने कुरा मैले थाहा पाएँ त्यसपछि. यो सबैभन्दा डेन्जर ट्विस्ट यहाँको. अब त्यस पछाडि मेरो दिमाग रन कि अब चाहिँ म सक्दिनँ, अब सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिनँ. अब मेरो अनुहारमा कतिचोटि चोट हुन्थ्यो खेलठट्टाको सुटिङमा जाँदाखेरि, खेलठट्टाको सुटिङमा जब काभ्रेमा जाँदाखेरि मेरो अनुहारभरि चोटै चोट थियो त्यति बेला. त्यो खेलठट्टाको त्यो एपिसोडहरू निकालेर हेर्नु, ध्यान दिएर हेर्नु, जुम गरेर हेर्नु, मेरो अनुहारमा मेकअपले सकी नसकी पुरेको चोटहरू छ त्यहाँनिर. अनुहारभरि रगतै रगत भएको थियो, सबैले सोध्थ्यो त्यति बेला. तर पनि मैले उसको नाम लिएर मलाई यस्तो गरेस् उसले भनेर भने थिएन मैले. त्यस पछाडि सुधार केन्द्रमा 6 महिना बित्यो, 6 महिनाको लागि भनेर राखेको. सुधार केन्द्रलाई फोन गरेँ के छ अवस्था, निकाल्न मिल्छ अब भनेर भने, होइन ननिकाल्नु सर, उहाँको सुध्रिनु भएको छैन, उहाँको व्यवहार यस्तो छ अझै पनि भनेर सुधार केन्द्रले भन्यो. भनेपछि मैले अझै थपिदिएँ. 10 महिना बित्यो, सुध्रेको छैन, केही पनि परिवर्तन छैन भनेर भन्यो सुधार केन्द्रले. म लाइभ सुनाइदिन्छु तपाईँहरूलाई फोन गरेर, होइन नत्र तपाईँहरू आफै जानु त्यहाँनिर. अनि त्यस पछाडि सुधार केन्द्र फोडेर 5-6 केटीसहित ऊ भाग्यो त्यहाँबाट. त्यहाँको एउटा केटालाई ब्ल्याकमेल गरेको रहेछ उनीहरूले, मेरो यस्तो यस्तो कुरा थाहा पाएको छु, तँलाई म भनिदिन्छु यहाँको मान्छेहरूलाई, हामीलाई भगा भनेपछि. अनि सुधार केन्द्रको त्यो यस्तो झ्याल फोडेर तिनीहरू भाग्यो. भागेपछि मलाई फोन आउनु थाल्यो सुधार केन्द्रबाट, कहाँ के छ तपाईँसँग कनेक्सन छ, मलाई मेसेज आइरहेको थियो. मैले दुईतिर कोअर्डिनेट गर्न थालेँ त्यस पछाडि सुनिमालाई समाउनको लागि, प्रहरीले खोजिरहेको थियो. अनि सुधार केन्द्रबाट पक्रिनको लागि उसलाई 3-4 दिनसम्म ऊ भागेर बितायो. रोडमा सुतेँ भन्छ उसले, रोडमा सुतेँ भन्छ. रोडमा सुतेको कुरा थाहा हुँदैन मान्छेलाई, कसले देखेको छ रोडमा सुतेको? ल आम पब्लिकमा जान्छ यो, करोडौँमा जान्छ यो चिज, यो करोडमा जान्छ, करोडौँले हेर्छन् यो चिज. ल कसले देख्यो, कहाँ सुतेको, बाटोमा सुतेको कसले देख्यो उसलाई? त्यस पछाडि त्यही मामाको घरबाट प्रहरीले पक्रेर ल्यायो उसलाई, त्यहीं बसेको रहेछ. कति भाग्यो, 2-3 भागेछ, उनीहरूलाई पक्रेर लग्यो. लगिसके पछाडि सुधार केन्द्रमा उसले धम्की र धाक दिन थाले. त्यस पछाडि सुधार केन्द्रले के गर्यो, म राख्न सक्दिनँ अब यो मान्छेलाई, यो मान्छे सुध्रिँदैन, यो मान्छेलाई सुध्रिँदैन, यहाँ यो मान्छेलाई सम्हाल्नको लागि 2-3 स्टाफ थप गर्नुपर्ने हुन्छ सर हामीले, यसले गर्दा हाम्रो सुधार केन्द्रको रेपुटेसन पनि सकिने भयो, यहाँ बस्ने मान्छेहरूलाई कुट्छ टोइलेटमा लाँदै, होइन केही गर्दा हुँदैन, यातना नदिनु भनेर भनेको मैले हो, यातना नदिनु, केही पनि यातना नदिनु, तपाईँहरू यातना दिनुहुन्छ अरे भन्ने सुन्दैछु भनेर भनेको मैले. हामी केही पनि यातना दिँदैनौँ सर, कहिले कहिले अब ऊ गऱ्यो भनेदेखि चाहिँ अलिकति अराजकै बने पछाडि हामी कामहरूमा अलिकति बढी पिल्छौँ भनेर भन्यो उनीहरूले. केही पनि यातना नदिनु भनेर मैले भने. त्यो मेसेजहरू एक छ मसँग सुधार केन्द्रसँग मैले बोलेका मेसेजहरू, होइन. त्यस पछाडि समस्या के भयो, उसलाई निकाल्नु अब लानु भन्यो. अनि गङ्गासँग उसको त्यो भागेको बेलामा कुरा भएको रहेछ. अनि उसले आउँदैछु काठमाडौँ उताबाट भन्यो, तिमी नआउँदैसम्म म निकाल्दिनँ भने मैले. अनि आयो, आइसके पछाडि मैले छोडिदिनु भनेर भने, म गइनँ. त्योभन्दा अगाडि म गएको थिएँ, पुलिसले बोलाएर गएको थिएँ म त्यहाँ, भेटेँ, यस्तो यस्तो कुराहरू छ, यस्तो यस्तो थाहा पाएँ मैले, अब के गर्ने भन्दाखेरि डिभोर्स गर्ने भन्ने कुरा उसले पनि स्वीकारेको हो. डिभोर्स गर्छु म, आउने बित्तिकै साइन गरिदिन्छु. उसले के गर्नु थाल्यो, मेरो गाडी र 40 लाख रुपियाँ दे भन्छ. अनि पैसाको लागि मैले बिहे गरेँ. उसको पेसा के हो, 40 लाख रुपियाँ पैसा आउने उसको स्रोत के हो, उसको पढेको छ कि, कतै जागिर खान्छ कि, उसको बाउआमा त्यति गरिब फ्यामिली छ सिक्किममा, उसले प्रोभाइड गरेको हो कि पैसा, त्यो मामा आफै हरिकङ्गाल भएर हिँडिराखेको छ, उसले प्रोभाइड गरेको हो कि पैसा, कसले दिएर आयो उसँग 40 लाख रुपियाँ, त्यसको स्रोत के हो त? मैले सुम्निमासँग बिहे गर्नको लागि पैसाको लागि बिहे गर्नुपर्छ? म एउटा एजुकेटेड मान्छे, एमएससी इन्जिनियर जस्तो मान्छे, होइन म केटी पाउँदिनँ बिहे गर्नको लागि, डक्टर इन्जिनियर केटी पाउँछु नि, पाउँदिनँ मैले सुम्निमालाई बिहे गर्नुपर्छ, त्यो पनि पैसाको लागि?
त्यति बेला मेरो 4-5 लाख सब्सक्राइबर थियो, 4-5 लाख सब्सक्राइबर भएको युट्युबरले महिनाको कति कमाउँछ? म त त्यति बेला स्टेज सोहरू पनि गर्थेँ, नेपाल टेलिभिजनमा कार्यक्रम थियो हाम्रो, अनि मैले पैसाको लागि पे गर्ने भन्दाखेरि पत्याउने कस्तो खालको हुन्छ त्यो कुरा? हो, गाडी उसको अलिकति पैसा थियो, मेरो अलिकति पैसा थियो, जोडेर हामीले किनेको हो, यति हो। अनि मैले उसलाई भनिरहेको छु, मैले बार बार म्यासेज गरिरहेको छु, सुमनिमासँगको म्यासेजहरू म तपाईँलाई ए टु जेड देखाइदिन्छु, केही पनि मैले अनसेन्ड गरेको छैन। म तिमीलाई 4 अप्सन छ डिभोर्स गर्ने, जुनसुकै अप्सन रोज, माना चामल रोज्छौ कि आधी सम्पत्ति रोज्छौ कि के रोज्छौ, तिम्रो इच्छाको कुरा हो, गएर मुद्दा हाल, आफै हाल ल भने मैले म हाल्दिनँ भन्यो, त्यसमा म हाल्छु भन्दै हाम्रो त्यसकैमै छलफल चलिराखेको थियो, छलफल चलिराखेको थियो। अनि छलफल चल्दा चल्दै मैले आधी सम्पत्ति चाहियो भने पनि म दिन्छु, होइन, ऊबाट मैले लिएको पैसा तुक्की पनि होइन, मैले वर्षभरि कमाएको पैसा त मैले गुमाएँ नि त, होस्टेलबाट गुमाएँ, होस्टेलको भकाल भन्ने मान्छेलाई अहिले भर्खर फोन गर्दै थियो, उहीसँग ऋण मागेर मैले होस्टेलको त्यो डेकोरेसनहरू मिलाउनको लागि त्यो मामालाई दिएको थिएँ पैसा, उसले सबै एउटा यस्तो यस्तो के अरे त्यो हात धुने जस्तो बनाएर उसले पैसा खाइदियो, त्यो पैसाहरू सबै मैले पछाडि तिरेँ, होइन। सुमनिमाले बिहे गरेको बेलामा इच एन्ड एभ्री टाइम सुन किन्छु भन्दै पैसा लगेर सुनहरू किन्थ्यो, अनि त्यति बेला मलाई आर्थिक सङ्कट पर्यो, जति बेला म सट्टेबाजीको केसबाट बाहिर निस्केँ त्यसपछि मलाई आर्थिक सङ्कट अत्यन्तै परेर मलाई यो सुन छ सुमनिमाको, सुमनिमाको सुन चाहिँ म राखेर चाहिँ मैले किनिदिएको सुन हो यो सबै, म राखेर अलिकति पैसा झिक्नु पऱ्यो भनेर यो सुन लगेर सुन पसलमा गएँ, त्यहाँनिर दीपक आचार्यसँगै हुनुहुन्छ त्यति बेला मसँग, यो बाला यो 5 तोला भनेर उसले भनेर किनेको हो, यो नक्कली रहेछ त्यति बेला थाहा पाएँ मैले, यो नक्कली अरू पनि थियो, यो कानको झुम्काहरू के थियो सब सुन नक्कली, अब कहाँ लग्यो उसले पैसाहरू? उसको बहिनी र आमालाई त मैले एउटा होटल पनि खोलिदिएको थिएँ त्यहाँ माथि राधे राधेमा, त्यसको नाम नै म्याकुरी खोइ कुनि के मोमो सिक्किमे मोमो भनेर लेखेको थियो त्यति बेला, तिनीहरू बेचेर हिँडिदियो अब त्यो फेरि त्यसको बहिनी र आमाले बेचेर हिँडिदियो सिक्किम गइदियो, त्यसपछि आएका प्रब्लमहरू हुन् यिनीहरू। अनि मैले कहाँबाट उसलाई अन्याय गरेँ? मेरो हप्तामा प्रत्येकचोटि मेरो अनुहारमा चोट हुन्थ्यो, म इन्टरभ्यू कहिले दिँदिन थिएँ सर, त्यस पछाडि थाहा छ म धेरै भयो म मिडियामा नआएको मान्छे, म आउँदिन थिएँ किनभने पीडा देखाउनु छैन मलाई भन्थेँ, म उसलाई ल्याएर मिडियामा ल्याएर बदनाम गर्नु पनि थिएन मलाई, उसको बारेमा एउटा स्टेटस नराम्रो लेखेँ मैले कहिले जिन्दगीमा? उसको बारेमा एकचोटि नराम्रो बोलेँ मैले कहीँ गएर? अनि उसले म काभ्रेमा भएको बेलामा उसले ड्याङ्की ड्याङ मैले बोलेको म्यासेजहरू सबै स्क्रिनसट गरेर हालेको हो त्यति बेला फेसबुकमा, अनि त्यो सबै डिलिट गरेको छ, अहिले सरी बुढो भनेर माफी मागेको उसको स्ट्याटस त्यो पुरानो आइडीमा अझै पनि छ, त्यहाँभित्र गएर कमेन्टहरू हेर्नु, त्यहाँनिर उसले लेखेका स्ट्याटसहरू पनि छन्। अनि मेरो प्राइभेट कुराहरू मैले उसँग गरेका प्राइभेट चिजहरू चाहिँ फेसबुकमा अपलोड गर्ने हो त्यसरी ड्याङ्की ड्याङ, 8-10 पोस्टहरू ड्याङ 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 आयो राति 11 बजे, अप्रिल फुलको दिन थियो त्यो, तर जस्ट मान्छेहरूले प्र्याङ्क उभो गरेको हो कि भन्ने भएर त्यति बेला होइन अप्रिल फुल रियल कुरा थियो आज बोल्दैछु, तर पनि मैले त्यति बेला पनि बोलिनँ म केही पनि। अब आउँछु म अबको केसमा है, अब जुन ऋतु बस्नेतसँग जोडिएको केस छ होइन, अब मैले के गर्दै थिएँ यो चिजलाई मुद्दा त म हाल्दै थिएँ, पुलिस चौकीमा गएको थियौँ हामी होइन, त्यति बेला म शर्मिलाको घरमै गएको थिएँ, म त्यो दिन जुन दिन यो घटना घट्यो शर्मिलाको घरमै गएको हो, म कहीँ झुट बोल्दिनँ सर, म शर्मिलाको घरमै गएको हो किनभने त्यसको उसको छोरीलाई म भान्जी भन्छु, उसको छोरीलाई मैले चक्लेटहरू के लगिदिएर गएको थिएँ, अनि त्यो ब्याग मैले त्यहीँ राखेँ, अनि नवीन थापाकोमा आएँ म उहाँको घर त्यहीँदेखि तलतिरपट्टि हो धनेश्वरमा, उहाँकोमा आएँ बियर खाँदै बसिरहेको थिएँ, सोझो कुरो बियर खाँदै बसिरहेको थिएँ, शर्मिला बाइबाले त्यो किटवाला भिडियो छ नि, किटवाला भिडियो जुन मलाई पहिला पठाएको थियो उसले, त्यो किटवाला भिडियो, त्यो किटवाला भिडियोलाई ध्यान दिएर हेर्नु, त्यो भिडियो सत्य हो, कोही मान्छेले कसैको लोग्नेको पेट बोक्छ भने त्यो चिज बाहिर ल्याउँछ मान्छेले, म म्यारिड हो भन्ने कुरा त ऋतुलाई पनि थाहा छ, शर्मिलालाई पनि थाहा छ त, ऊ यदि प्रेग्नेन्टै रहेछ भनेदेखि, मैले विगत 2 वर्षदेखि मैले सन्तानको प्लानिङ गर्दाखेरि मेरो शुक्रकिटमा समस्या छ सर भनेर हेल्पिङ ह्यान्ड हस्पिटलले भनेको हो मलाई, पहिलो कुरो तपाईँको बच्चा हुँदैन भनेर औषधि दियो एउटा, त्यो गनाउने न गनाउने कालो कालो यत्रो ठुल्ठुलो औषधि दिएको थियो त्यहाँबाट मलाई, शिलाजित होइन कहाँ शिलाजित हस्पिटलले शिलाजित दिन्छ होइन, त्यो औषधि, अनि मैले त्यो औषधि खाँदा पनि हाम्रो बच्चा नभइराखेको हो,
फ्यामिली प्लानिङ गर्ने हाम्रो पहिलादेखिकै सोच हो। दुई वर्षसम्म बच्चा नभएको हो मेरो समस्या छ भनेर। अनि त्यस पछाडि त्यो भिडियो ध्यान दिएर हेर्नु न तपाईँहरू, किटवाला भिडियो सिरियसली बोलेको छ, हाँस्दै हाँस्दै यसरी बोल्छ मान्छे, कसको बच्चा भन्दा पा भनेको, यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भनेर बोल्छ मान्छेले। उसले मलाई भन्छ होला नि त मेरो थियो भनेदेखि त पहिला, त्यस्तो किसिमको सम्बन्ध नभएको मान्छेले कहाँबाट हुन्छ त्यस्तो कुराहरू, पवनलाई तर्साइदिउँ न भनेर भन्यो। अनि शर्मिलाले त्यहाँदेखि मलाई ब्ल्याकमेलिङ सुरु गर्यो, भिडियो पब्लिक गरिदिउँ कि के गरौँ कि के गरौँ कि, धेरै कुराहरू हुन थाल्यो त्यस पछाडि। त्यो दिन म नवीन सरको घरमा थिएँ, अनि शर्मिलाले त्यो भिडियो पठाएछ सुम्निमालाई, सुम्निमालाई त्यो भिडियो पठाइसके पछाडि शर्मिलालाई मैले थर्काएँ त्यसपछि। अनि त्यो रितुलाई तत्काल त्यो मेरो ब्याग लिएर यहाँ आएछ, म त्यसको घरमा म जिन्दगीमा जाँदिनँ। शर्मिलाले मलाई के भन्थ्यो अगाडिदेखि, ए ऋषि धमालाको त मैले यस्तो यस्तो गरिदिएको, ऋषि धमाला र मेरो केस लड्ने यस्तो खतरा वकिल छ, खालि ऋषि धमालाको कुरा गर्ने हो, भेटेको ऋषि धमालाको बाहेक कुरै नगरे, ऋषि धमाला यस्तो हो, मैले बोल्यो भने मैले जे बोल्यो त्यही हुन्छ, ऋषि धमालालाई उठ भने उठ, बस भने बस, उसले फोन गर्ने बित्तिकै उठाइ पनि हाल्ने रहेछ उसले पनि फेरि, होइन होइन उसले रियल कुरो भन्दैछु म। अनि यस्तो त हो, यस्तो केस मिलाउने मान्छे छ भनेपछि म शर्मिलाको घरमा गएको, केही पो हुन्छ कि विश्वास मानेर गएको हो म शर्मिलाको घरमा। तर त्यस पछाडि अनि शर्मिला आयो नवीनको घरमा, आएर ड्याङ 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 गर्न थाल्यो, 10 बजेको थियो राति, गरेपछि शर्मिलालाई मैले ठाडै उभिएर थर्काएँ, तैँले गर्न खोजेको के हो, अर्काको घर बिगार्ने, त्यो तिमीहरूले बनाएको भिडियो त्यसलाई पठाउनु पर्ने जरुरी के थियो, मेरो त डिभोर्स हुन लागेको, यस्तो समस्या यस्तो क्रिटिकल कन्डिसनमा छु म चारतिरबाट, यसरी पठाएर मान्छेको जिन्दगी बर्बाद गर्न खोज्ने, अहिले कहाँ कहाँको सिसिटिभी फुटेजहरू पनि आइरहेछ भन्दैछ मलाई, सिसिटिभी फुटेज कहाँबाट आयो, शर्मिलाले त्यो होटल हामी छौँ त्यहाँ भन्ने कुरा कसरी थाहा पायो, त्यहाँ जस्ट हामी भेटेको मात्रै थियो, 1 गते भन्दै उसले सिसिटिभी फुटेज अघि मलाई कहाँबाट आइपुगिरहेको थियो, यहाँनिर 1 गते म नुवाकोटको कार्यक्रममा थिएँ, हेर्दा हुन्छ पोस्टर छ त्यहाँको भिडियो पनि होला। अनि होटलवाला र उसको नियत के हो, रितु र म जस्ट भेटेर भेटेको थियौँ त्यहाँनिर, ऊ कलाकार हो पिके भाइन्सको एक हिसाबले, अहिले पछाडि मेरोमा काम पनि गरिरहेछ उसले, यति कुरा हो, रितु मेरो घरमा पनि आउँछ, ल अस्ति मेरो घरमा बसेको हो एक दिन, ल सुटिङको दिन मेरो घरमा बसेको हो रितु, मेरो बहिनीसँग सुतेको हो, मसँग मेरो बहिनी बस्छ, कान्छी बहिनी बस्छ, सलिमा मेरो बहिनी बस्छ, भान्जी बस्छ, ज्वाइँ बस्नुहुन्छ। त्यो सुटिङको दिन रात परेर उति बसेको हो, मसँग को बसेको थियो, अरू को बसेको थियो, रोशन दाई थियो, हामी 3-4 जना थियौँ केटाहरू त्यहाँ बसेको हामी एक दिन। अनि त्यो पठाइदिइसके पछाडि सुम्निमालाई लिएर आयो शर्मिलाले, टुटुटुटुटुटुटुटु आयो राति मध्यरातको 11 बजे अर्काको घरमा, घर पनि छ त्यहाँनिर, होटल जस्तो पनि छ अगाडिपट्टि पछाडिपट्टि फ्ल्याट जस्तो बस्ने ठाउँहरू पनि छ, कोठा छ, कोठाहरू छ, सुत्ने ठाउँहरू सबै छ, घरै हो त्यो, सटर सटर सबै लगाएर हामी 2 जना नवीन सरको भाइ र म बियर खाँदै बसिरहेको थियौँ, म छु नवीन सर छ, ए नवीन सर त पछाडि आइपुगेको, म छु नवीन सरको भाइ छ, नवीन सरको छोरा छ, नवीन सरको भाइको छोरा छ, नवीन सरको मम्मी हुनुहुन्छ, नवीन सरको श्रीमती, नवीन सरको बुहारी, यतिजना थियौँ, रङ्गे हात भन्ने कुरा हुन्छ, छजना बसेको ठाउँमा गएर हातपात गरेको छ त रङ्गे हात भन्ने हुन्छ, रङ्गे हात केटीसँग भेटेको हो त्यो, रङ्गे हात केलाई भनिन्छ, एउटा होटलको कोठाभित्र आपत्तिजनक अवस्थामा भेटेकोलाई रङ्गे हात भन्छ। अनि ड्याङ्गे आएर एकैचोटि मलाई हमला भयो, यहाँ सबै चितोर्न थाल्यो, चितोरेपछि मेरो यो हालत भएको हो, हात हाल्ने शर्मिला हो पहिला, दुईतिर मलाई पनि उचाल्ने उता पनि उचाल्ने, दुईतिरबाट उसले पैसाको डिलिङ गरिरहेछ, ऋतु बस्नेतलाई यो भिडियो बना, पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ, म त 12.5 लाख, म 12.5 लाख भनेर भन्दो रहेछ ऋतुसँग, 25 लाखको बार्गेनिङ। अनि यस्तो किसिमको महिलाहरूको सपोर्ट गरेर मलाई गाली गर्ने अहिले, सुम्निमालाई मैले के दिनु पऱ्यो हो भन्नु न, त्यो न्याय कसले दिने, न्याय अदालतले दिने हो कि मिडियाले दिने हो, म त बाध्य भएर मिडियामा बोल्नुपर्ने मलाई जरुरी थिएन, होइन न्याय कसले दिने, अदालतले दिने कि मिडियाले दिने कि शर्मिला वाइबाले न्याय दिने, शर्मिला वाइबा न्यायाधीश हो, हिजो राति पनि उसैसँग थियो, बार बार मेसेज आइरहेछ मलाई यहाँनिर, के खोज्दै हिँडिरहेछ उनीहरू, शर्मिला वाइबाले सकिदिन्छ है तिमी नगर है यतातिर नजाऊ है तिमी आफै गलत हुन्छौ है भनेर मैले सुम्निमालाई 100 वटा मेसेज पठाएँ हिजो राति, ऊ त्यहाँ शर्मिलासँग छ भनेको, किनभने अझै पनि उसलाई मलाई त्यस्तो उसँग मेरो त्यस्तो ठुलो कुरा केही पनि छैन, अझै पनि डिभोर्स गर्दा सजिलै तरिकाले मैले के दिनुपर्छ, मेरो तर्फबाट काटेर के दिनुपर्छ, मेरो अलिअलि जग्गा जमिनहरू छ
होइन त्यो जग्गाहरूबाट काटेर उसलाई आधी सम्पत्ति माग्छ भने आधी सम्पत्ति दिन म रेडी त मैले भनिरहेको छु त इच एन्ड एभ्री टाइम. अनि के चाहिएको, के चाहेर मिडियामा आएको ऊ भन्नु त, के चाहेर ऊ मिडियामा आएको? सुनिमालाई मैले भनेको म्यासेजहरू हेर्नुहोस् यहाँनिर पख्नुहोस्. यस्तो तरिकाले मान्छेलाई हेर, मान्छेको जिन्दगीलाई किन मान्छेहरूले खेलाउन बनाउन खोज्दैछ? हेर हेर शर्मिला, शर्मिलाले मलाई पठायो म्यासेज हिजो उसको उसको मोबाइलबाट, होइन शर्मिलाले हिजो मसँग पठायो. अनि मैले त्यसलाई भने, शर्मिलाले शर्मिलाले भोइस म्यासेजहरू पठाउँदै थियो मलाई, होइन मैले के भने भने हेर शर्मिला धेरै तनाव दिस, होइन तँलाई म पानी मुनि गए पनि छोड्दिनँ भनेर मैले शर्मिलालाई यो के भन्छ सुम्निमा सँगै छ भने थाहा पाएर दुई सुम्निमाको थ्रोबाट पठाइदिएको. तैँले गलत मान्छेसँग पङ्गा लिइस् शर्मिला, अहिलेसम्म तैँले जे गरिस्, जतिको घर बर्बाद गरिस्, बिगारिस्, मेरो नि बिगार्न खोज्दैछस्, अब गइस्, यसरी अर्काको जीवन बन्द नगर यार, किन गेम खेल्छस्? होइन सुन सुन सुम्निमा, त्यो शर्मिलाको पछि लागेर तिमी अराजक नबन, यो शर्मिला ठिक मान्छे होइन. यो सबै म्यासेजहरू मैले यहाँनिर लेखेको छु, यहाँनिर यसरी मैले उसलाई म्यासेजहरू पठाएँ. तर उसले किन यसरी गेममाथि गेम गेममाथि गेम, चाहिएको के हो क्या? गर्छु भनिरहेको छु म वकिललाई, म फोन म अब फोन लगाइदिन्छु सबैलाई वकिललाई, मैले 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 मुद्दा नहालेको भन्ने कुराहरू गर्छ यिनीहरू, होइन म फोन लगाइदिन्छु वकिललाई. मैले सुम्निमालाई टर्चर दिएँ, मानसिक टर्चर दिएँ, उसको सामानहरू हो, उसको सामानहरू लगेर गयो, के भन्छ यसको लागि त कति दिनुपर्ने, के दिनुपर्ने, उसको कति दिनुपर्ने भन्ने कुरा त अदालतले डिसाइड गर्छ, अनि पो हुन्छ त डिसाइड. सायद अदालतको त अहिले त बन्द छ. हेलो हेलो सानो भयो, सुन्नु न, म यहाँनिर 150 मिडियाको अगाडि छु कि, त्यो सुम्निमालाई मैले के भनेर मैले मुद्दा हाल मैले मैले मुद्दा हाल्दै थिएँ भन्नु त, मैले उसलाई केही पनि दिन्न भनेर लेखाएको छ त्यहाँनिर. हजुर अब कानुनमा मात्रै उसले पाउने त पाइहाल्छ. हजुर अब डिभोर्स जाँदाखेरि, डिभोर्सको मुद्दा हो, डिभोर्समा जाँदाखेरि अंश सहित हुन्छ डिभोर्स, होइन अंश दिएर डिभोर्स हुन्छ. हजुर कानुनले जे गर्ने हो त्यो भने कानुनमा पनि हुने कुरा भइहाल्छ. अहिले मागेको डिभोर्स हो. हजुर अब डिभोर्सको मुद्दा चाहिँ लेख्ने काम सकियो त, त्यही त लेख्ने काम. अनि आज यो मिडियामा हिजो नगएको, हिजो नै हामीले फाइल गर्थ्यौँ यो चिजलाई. हेर्नु मिडियामा जाने भन्ने कुराहरू, प्रेस मिट हुँदैछ भन्ने कुराहरू थाहा पाइसके पछाडि अब के गर्ने त भन्ने कुरामा मलाई प्रश्न चिन्ह अब तेर्सियो क्या. मैले के गर्नुपर्ने क्या, के गर्दाखेरि चाहिँ मैले न्याय पाउने उसले कि मैले, उसले पाउने पाउँछे सक्यो त. डिभोर्सको मुद्दा तिमी हाल भन्दा उनी हाल्ने, मैले हालिदिन्छु नि त ल, त्यसमा तिमीले पाउने म दिन्छु त, होइन म पनि भुक्का टुरिस्ट मान्छे, जिरो त मान्छे त होइन त म पनि. पक्नु एउटा एउटा म क्लियर गरिदिइहाल्छु ल, एउटा एउटा कुरा म क्लियर गरिदिइहाल्छु ल. पक्नु है पक्नु है पक्नु है पक्नु है पक्नु है एउटा पक्नु ल, एकैछिन एकैछिन होल्ड गर्नु ल, पक्नु ल, मेरोमा ब्यालेन्स सिधै छ कि, ब्यालेन्स सिधेर म रियाबको मान्छेसँग कुरा गराइदिइहाल्छु ल, अनि मात्रै अनि मात्रै प्रश्नतिर लागौँ ल. अनि अर्को कुरा, सुम्निमाको सिक्किममा बे भइसकेको अलरेडी भन्ने कुराहरू पनि थाहा पाएँ मैले पछाडि. साँच्चीकै हो होइन, तर त्यहाँको उसको श्रीमानको भाइले मलाई गरेको भोइस म्यासेजहरू छ मसँग, म आउँछु तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु. यो कुराहरू म क्लियर गर्दिनँ. सिक्किममा बस्नुहुने, सिक्किममा बे भएको हो कि होइन, सिक्किममा बस्नुहुने मान्छेहरूले कमेन्ट गरिदिनु होला. अनि के हो कुरा मलाई एक्ज्याक्ट थाहा छैन, दिलकुमार ढकाल भन्ने मान्छेसँग बिहे भइसकेको भन्ने कुराहरू उसको भाइले मसँग बोलेको हो. अनि खोइ भिडियोहरू फोटोहरू पठाइदिनु न भन्दाखेरि उसले चाहिँ धेरै अगाडि बिहे भएको, दाइले अर्को बिहे गरिसक्नुभयो भन्ने कुराहरू गरे उसले, होइन यो कुराहरू मलाई एक्ज्याक्ट थाहा छैन. यो कुराहरू रङ रहेछ भने पनि मलाई गलत नभन्नु, किनभनेदेखि मैले सुनेको कुरा हो होइन. यो चिज सिक्किममा बस्ने मान्छेहरूले प्रमाणसहित मलाई उपलब्ध गराइदिनु होला, सिक्किममा पनि पक्कै हेर्नुहुन्छ होला होइन.
ल म रियाब रियाबलाई फोन लान्छु ल अनि मैले रियाबमा रङ कुरो मैले गरेको रहेछु भने रियाबमै गएर सोध्नु तपाईँहरू त्यहाँ बस्ने अरू मान्छेहरू पनि हुन्छन् हेलो सुन्नु न म मिडियामा छु कि डेढ सय एउटा मिडियाले हजुरलाई खिचिरहेछ यो हाम्रो मित्रता भन्ने रियाब सेन्टर होइन महिला सुधार केन्द्र कति सानो छ उनीहरू टिप्छ अनि लाउड स्पिकर पनि यत्रै अनि त्यो सुम्निमालाई हामीले मैले जबरजस्ती लगेको हो म्याम त्यहाँनेरि उसलाई सध्य मान्छेलाई लगेको हो हजुर अब हामीले उहाँलाई लिन जाँदाखेरि अब हजुरले मेरो हजुर त्यस्तो अवस्थामा हुनुहुन्छ राखिदिनु पर्यो अनि म्याम अनि अनि म्याम तपाईँहरूले त्यहाँनेरि चाहिँ के अरे हिस्टेरिया भएको मान्छेहरू आएको हुन्थ्यो तिनीहरूलाई खोर्सानी दल्ने अनि त्यसपछि डिप्रेसन भएको रोगीलाई ड्याम्की ड्याम पिट्ने 5,000 चोटि उडबस लगाउने यस्तो कामहरू गर्नुहुन्थ्यो त्यस्तो गर्दैन थियो म्याम यस्तो यस्तो हुन्छ कस्तो हुन्छ नि यहाँभित्र बस्दाखेरि चाहिँ उहाँले चाहेको कुराहरू खान पाउनु हुँदैन होइन हजुर आफ्नो आफूले गर्ने कुराहरू गर्न पाउनु हुँदैन अब डिसिप्लिनमा बस्नुपर्ने हुन्छ रुल्स एन्ड रेगुलेसनमा बाँधेर बसिरहनु हुन्छ होइन अब खाएर हिँड्ने मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने अब आफ्नो मनमर्जी चलाएर हिँड्ने हुन्छन् होइन हजुर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यहाँ बस्नलाई धेरै गाह्रो हुन्छ त्यही त अनि म्याम सुन्नु न मैले सुधार भएको छ कि छैन भनेर प्रत्येक महिनामा त्यहाँबाट अपडेट लिन्थेँ सुधार भएको छ भनेदेखि म निकाल्छु भनेर तपाईँहरूलाई भन्थेँ कि भन्दिनँ थिएँ भन्नुहोस् त हजुरले नै होइन मलाई सुधार भएको छैन सर सुधार भएको छैन उहाँको केही पनि हेबिटमा सुधारै भएको छैन भनेर भन्नुभएको होइन हजुरले अब हामीले त जे हो त्यही भन्नु पर्यो हजुरहरूलाई पनि होइन अब पछि अब हामीले सुधार आछ भनेर पठाउँला रे उहाँमा सुधार नआएको भयो भने त हामी नराम्रो हुन्छ त्यो कारणले गर्दा उहाँमा सुधार आएको थिएन सुधार नआएपछि सुधार आएको छैन सर भन्नु त पर्यो नि त त्यो डिटेल हामीले त दिनु पर्यो पछि गएर खै तपाईँले त सुधार आछ भन्नुभएको थियो खै सुध्रेकै रहेनछ भन्यो भने त हामी नराम्रो हुन्छ त्यो कारण अनि म्याम उसको बानी व्यवहारहरू कस्तो थियो म्याम त्यहाँ बस्दा बिहेभियरहरू फर्स्टमा हामीले उहाँलाई लिएर आउँदाखेरि त एग्रेसिभ हुनुहुन्थ्यो घमण्डी नै हुनुहुन्थ्यो होइन हजुर अनि हामीलाई पनि थ्रेट्सहरू दिनुहुन्थ्यो यस्तो हो अब म कलाकार हो यहाँ हो भनेर हामीलाई थ्रेट्सहरू दिनुहुन्थ्यो उहाँले होइन अनि पछि पछि 6 महिना हुँदै गइसकेपछि चाहिँ मैले अब तपाईँलाई पनि भनेको थिएँ अलिअलि सुधार चाहिँ आएको छ उहाँमा फुल्ली चाहिँ होइन तर पहिला भन्दा लिएर आएको भन्दाखेरि फर्स्ट स्टेज कन्डिसनमा आएको जुन स्टेजमा आएको त्यो कन्डिसनभन्दा चाहिँ राम्रो हुनुभएको छ पनि भनेको थियो हजुर हजुर अनि म्याम त्यो सुधार केन्द्र फोडेर तिनीहरू चाहिँ तपाईँहरूले ज्यादती गरेर चाहिँ भागेको भन्ने कुराहरू चाहिँ के हो त्यो हजुर हजुर तपाईँहरूले यातना दिएर बार बार पिटेर कुट्ने गरेर चाहिँ सुधार केन्द्र फोडेर भागेको भनेर उसले बोलेको छ होइन होइन सर त्यस्तो यातना दिने भएको भए त उहाँको जिउमा दागै दाग हुनुपर्ने पिटेको भए होइन त्यसमा मेडिकल चेकअप पनि गर्न सक्नुहुन्छ उहाँलाई पिटेको यातना दिएको भएको भए त अब हजुर आउँदा उहाँलाई लिएर आउँदाखेरि उहाँ पातलो हुनुहुन्थ्यो होइन यहाँ बसिसकेपछि कस्तो मोटाउनु भएको छ भनेर तपाईँले देख्नु भएको छ होइन र पिटेर खान नदिएर यातना दिएको भएको भए त पातलो हुनुपर्ने हो नि त मान्छेहरू त टेन्सनमा हजुर होइन अनि त्यो भाग्दाखेरि कसरी भागेको म्याम तिनीहरू हामीसँग यहाँ डान्सको उहाँ दसैँमा डान्स गरेको भिडियोहरू पनि छ होइन मजाले नाच्नु भएको छ खुसी भएर नाच्नु भएको छ यातना दिएर पिटेर राख्नु भएको भए त उहाँ त्यस्तो खुसी हुनै सक्नु हुँदैन त्यही त होइन त्यो मलाई दसैँमा नाच्ने रमाइलो गर्ने प्रोग्रामहरूमा डान्स गर्ने होइन हामीले ड्रेस ड्रेसहरू ल्याएर उहाँ नाच्छु भनेपछि हामीले ड्रेस ड्रेसहरू ल्याएर उहाँलाई नचाएको पनि छ हजुर अनि त्यस पछाडि म्याम त्यहाँबाट भाग्दाखेरि चाहिँ यिनीहरू कसरी भागेको हो उहाँले चाहिँ अब हामीले चाहिँ यो सुनेको हो होइन हजुर उहाँले चाहिँ यहाँ ब्ल्याकमेल गर्नुभएको रहेछ हजुर अनि मलाई कि भगा नत्र म यो दिदीहरूलाई भनिदिन्छु भन्ने कुराहरू गरेर त हामीलाई पनि फर्स्टमा भाग्दा त हामीलाई त केही कुरा नै थाहा थिएन होइन एकासी भाग्यो है भन्ने थियो अनि पछि यहाँ बहिनीहरूलाई लिएर आउँदाखेरि चाहिँ एउटा बहिनीले चाहिँ त्यही भन्दै थियो कि ब्ल्याकमेल गर्यो हजुर
के अरे यस्तो यस्तो भयो थियो अनि म हामीलाई बगाउनु भयो भगवान् अन्त म के अरे कुरा लगाइदिन्छु भनिदिन्छु भनेर ब्ल्याकमेल गरेको रहेछ त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ भाग्नलाई हेल्प गरेको थियो ए अनि मेम अनि त्यहाँको त्यो अलिकति ड्रग एडिक्टहरू को को मान्छेहरूलाई त्यहाँको सुस्थ मनस्थितिको मान्छेहरूलाई चाहिँ उसले लगेर एकान्तमा लगेर पिट्ने गर्थ्यो अरे भनेर तपाईँले सुनाउनुहुन्थ्यो हजुर हजुर उहाँ यो चाहिँ हामीलाई त्यही बहिनीले यहाँभित्र बस्ने मान्छेहरूले चाहिँ भनेको कुराहरू हो हजुर अब हामीसँग कुरा गर्न आउँदाखेरि पनि यातना दिने दिदीहरूलाई भनिस् भने यस्तो गर्छु पिर्छु भनेर उनीहरूको त्यो ग्रुप जति ग्रुप भाग्यो नि उहाँहरूले चाहिँ त्यो कुराहरू जस्तो पछि गएर चाहिँ उहाँ चाहिँ उहाँहरू चाहिँ यहाँबाट भागिसकेपछि त भित्रको मान्छेहरूले त हामीलाई भन्छ नि त हामी नहुँदाखेरि हामी स्टाफहरू बाहिर केही कामले मिटिङमा जाँदाखेरि चाहिँ त्यस्तो गर्नुहुन्छ भनेर पछि सबले भन्यो नि त उहाँहरू नहुँदाखेरि उहाँहरू हुन्जेलसम्म चाहिँ भित्रको मान्छेहरूले डराएर हामीलाई नभनेको रहेछ होइन उहाँहरू हजुर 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 हस्मेम अनि तपाईँहरूले चाहिँ मलाई पछिल्लो समय चाहिँ अब हामी राख्न सक्दिनौँ सुन्नेमालाई भनेर भन्नुभएको थियो नि त्यो चाहिँ किन भन्नुभयो हजुर यस्तो भनेको उहाँले चाहिँ अब पुलिस केसमा पुलिसमा पुलिस स्टेसन हामीले जब उहाँलाई समातेर पुलिस स्टेसनमा लग्दाखेरि चाहिँ हामीलाई चाहिँ पुलिस स्टेसनकै मान्छेले भन्नुभएको होइन उहाँ चाहिँ उहाँलाई चाहिँ सकेसम्म पठाइदिनै हाल्नु होइन नराख्नुहोस् भन्नुभएको कारणले गर्दा चाहिँ हामीले पठाइदिन्छौँ अनि त्यो बाहिर भागेर तपाईँले पक्रेर लाँदाखेरि पनि उसले रक्सी खाएको थियो रक्सी खाएको भन्नाले चाहिँ अब हामीले त समातेर ल्याउँदा चाहिँ उहाँको पकेटमा चाहिँ सुर्ती चाहिँ भेटाएको हो होइन हजुर तर यहाँ जो उहाँसँग भाग्ने बहिनी छ नि त्यो बहिनीले चाहिँ यहाँबाट भागेकै दिनमा चाहिँ खानु भएको थियो भन्ने कुरा चाहिँ गराएछ अब हामीले देखेको त छैन त्यसमा होइन देखेको त छैन तर यहाँ ऊसँगै भाग्ने बहिनीले चाहिँ यहाँबाट भागेको दिनमा चाहिँ छ्याङ स्याङ चुरोहरू चाहिँ खाएको हो दिदी हामीले सबैले खाएको हो भनेर चाहिँ भनेको ए हस् मेम हस् थ्याङ्क यू वास्तविकता के हो भन्ने कुरा मैले झुट बोलेको रहेछु मैले रिहाब सेन्टरले झुट बोलेको रहेछु भने तपाईँहरू त्यहीँ गएर सोध्नु होइन म बसेको घरमा गएर सोध्नु राधे राधेमा म कहाँ कहाँ गएको थिएँ सबैतिर गएर सोध्नु र सुन्निमा खालिङसँगको प्रब्लमको विषय के हो भन्ने कुरा मैले सकेसम्म राखेँ अब तपाईँहरूले सोध्न चाहनुहुन्छ भनेदेखि कस्तो खालको बिहेभियर थियो उसको भन्ने कुरा सोध्न चाहनुहुन्छ भनेदेखि मेरो बहिनी यहाँ छ मेरो साथीहरू छन् होइन अरू साथीहरू छन् हजुर बिए गर्नभन्दा पहिला उहाँको बिहेभियर थाहा थियो भने के चाहिँ बिए गर्नभन्दा पहिला तपाईँको श्रीमतीको बिहेभियर हजुर थाहा थियो बानी बिहेभियर थाहा थियो भने हजुर तपाईँ चाहिँ सुरुवाती चरणमा चर्चित हुनु थियो इन्टरकास्ट विवाह इन्टरनेसनल विवाह गरेर कि अथवा त्यो थाहा पाई पाई चाहिँ तपाईँले किन विवाह गर्नुभयो भन्ने प्रश्न यहाँनिर आउँछ म सुरुवातदेखि जान्छु न तपाईँलाई पोस्न छ न तपाईँको श्रीमतीले पोस्न छ हामी यहाँ मैले यसको एन्सर अघि नै दिइसकेँ सर ऊ एन्जाइटीको पेसेन्ट होइन डक्टरले के भन्यो एन्जाइटीको पेसेन्टको सन्तान भइसके पछाडि लभ त थियो नि त तर एक किसाबले ब्ल्याकमेलिङ गरेको उसको मामाले मलाई बार बार फोटो पठाउने बार बार ऊ गर्ने पुलिसले टेन्सन भोग्नु क्या बिहे गरेर मैले बिहे नगरेर पो उसलाई तनाव भएको हो कि बिहे नगरेर पो उसले मलाई पिट्ने कुट्ने गरेको हो कि बिहे गरेपछि त मेरै त हो नि भन्ने कुरा ढुक्क हुन्छ उसलाई पनि त्यसपछि त मलाई तनाव दिँदैन होला भन्ने लागेको थियो मलाई एक हिसाबले अनि सन्तान भइसके पछाडि चाहिँ एन्जाइटी चाहिँ धेरै हदसम्म ठिक हुन्छ भन्ने कुराहरू पनि आएको हो त्यति बेला त्यस पछाडि मैले बिहे गर्ने निर्णय गरेको हो मेरो फ्यामिलीलाई भनेको हो केही छ अरू तपाईँले बिहे गर्नुभयो हजुर बिहे गरिसके पछाडि तपाईँ यस्तो कानुनको ज्ञाता मान्छे मिडियाले न्याय दिनु पनि भन्नुभयो अदालतले न्याय दिन्छ भन्ने थाहा भएको मान्छे बिहे गरिसके पछाडि श्रीमतीको नागरिकता बनाउने बिहे दर्ता गर्नुपर्छ कि पर्दैन त्यो थाहा थियो कि अथवा त्यसलाई नेग्लेक्ट गरिदिनु भयो तपाईँले नागरिकता भनेको ऊ इन्डियन नागरिक हो नेपालमा नेपालको नागरिक बन्नको लागि अङ्गीकृत नागरिकता बन्नुपर्छ जसको लागि बिहे गरेको सर्ट एन्ड समय चाहिन्छ यो यति ज्ञान राख्नु होला तपाईँहरूले पनि त्यो 5 वर्ष बिहे गरेको 2 वर्ष भयो 2.5 वर्ष भयो तपाईँको मामाले रोटी देखाएर तपाईँको श्रीमतीको बोटी खाने खेल गर्नुभयो भन्न खोज्नु भएको हो कि तपाईँको मामाले दोष लगाइरहनु भएको तपाईँले यकिन म भन्दिनँ त्यो कुरा दोष हो उसको दोष हो हाम्रो बिहे हुनुमा कमजोरी उसको हो हाम्रो पारिवारिक रूपमा समस्या आउनुमा उसको समस्या हो उसले सानैदेखि उसलाई ल्याएर यातना दिएर तडपाएर राखेर उसले के गर्यो त्यो बिचमा
त्यो गरेर म माथि उसले जिम्मा लाउन खोज्नु भनेको हो, प्रस्ताव मैले राखेको हो, बिहे गरौँ भन्ने कुरा मैले भनेको हो, सबै कुरा यो कुरा आइसके पछाडि। तर त्यो आउनुभन्दा अगाडिसम्मको जति पनि ट्विस्टहरू आयो, जति पनि समस्याहरू आयो, त्यो उहाँले गर्दा निम्तेको हो। तपाईँलाई एक आरोप छ, पवन खतिवडाले पैसाको लागि विवाह गर्यो भने, पवन खतिवडाले पैसाको लागि बिहे गर्नुपर्छ पर्छ सर? म त्यति बेला म युट्युबमा धेरै मेरो हाइलाइटमा आइसकेको थिएँ, नेपाल टेलिभिजनमा मेरो कार्यक्रम बस्थ्यो, सेन्टी भाइरसको सुटिङ हुँदै गर्दा पोखरामा हुँदाखेरि उसको उसँग मेरो ऊ भएको होइन। प्रेस मिट गर्नु त्यो शर्मिला वाइबालाई गएर सोध्नु पहिला किन उचाल्नु पर्यो। सबै म्यासेजहरू अनसेन्ड गरेको छ उसले है अहिले। म यो कुरालाई यति धेरै बढाएर लान चाहन्न, यो कुरा चाहिँ ऋतुले चाहिँ यो भिडियो बनाउनुभन्दा अगाडि मलाई उसले चाहिँ शर्मिलाले होइन यस्तो यस्तो बना, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ खिचेको भनेर उसले मलाई भन्यो। त्यो थाहा पाइसके पछाडि म हाइपर भएको हो शर्मिला। उहाँसँग बेम्बो रेस्टुरेन्टमा भेट भएको हाम्रो वर्ष महिना तिन चार महिना जति भयो होला। त्यो मेरो एउटा भिडियो छ नि, के भन्छ, तिहारको भिडियो, तिहार होइन, तिहारको भिडियोमा होइन, ऋतु आएको पहिलो भिडियोमा, त्यति बेला ताका नै हो सर। शर्मिलासँग त धेरै भएको छैन, डेढ दुई महिना मात्रै भयो होला सायद। अनि तपाईँले यति ज्ञाता मान्छे, तपाईँले त्योभन्दा अघिल्लो घटनाक्रम पनि थाहा पाउनुभयो होला, त्यस पछाडि तपाईँले श्रीमतीलाई म्यासेज नै गरे भन्नुभयो यो बिग्रो ऊ बिग्रो ऊ बिग्रो भन्दा, तपाईँ त जाँदा जान जालमा परे जस्तो देखिन्छ नि त, तपाईँ किन जानु के अरे किन सम्बन्ध बनाउनु भयो त चिने जानेको मान्छे भए आफ्नो? होइन, मलाई मलाई लाग्छ सर, मलाई लाग्छ हरेक किसिमको मान्छेहरू मलाई चाहिन्छ होइन। शर्मिलाको घरमा तपाईँले 5,000 रुपियाँ तिरेर चाहिँ किरायमा राख्नु भएको थियो नि अघि, तपाईँले जो नाम लिनु 5,000 रुपियाँ मैले शर्मिलाको एकाउन्टमा पठाएको हो, 5,000 होइन 10,000 रुपियाँ शर्मिलाको एकाउन्टमा मैले पठाएको हो, एकाउन्टमा मैले पठाएको हो। 5,000 रुपियाँ ऋतुको भिडियो खेलेको पैसा हो, त्यसले उसले भाडा कटायो त्यहाँबाट, मैले पालेर राखेको छु, यसलाई पालेर राखेको हो मैले भनेर भन्छ उसले, उसले भाडा तिर्यो त्यो पैसाबाट। र अर्को 5,000 सचिन परियारको के अरे उपचारको लागि भनेर म गइनँ त्यहाँ, मलाई मिडियाबाजी गर्नु छैन यस्तो कुराहरूमा, मलाई समाजसेवी बन्नु पनि छैन सर, म गइनँ त्यहाँ, मेरो नाम पनि नलेखिदेऊ, थपक्कै लगेर देऊ, भिडियो खिचेर सानो प्रमाण चाहिँ मलाई पठाइदेऊ भन्दा उसले मिडियामा भिडियो पनि हालिदियो फेरि मिडियामा पनि मलाई यो किन मिडियामा हालिदियो भन्दा म किन खुसी हुन्छु? मलाई नहालिदियो कतै पनि हाल्नु पर्दैन, ल म आफै लगेर दिन्थेँ होला नि मलाई मिडियाबाजी गर्नुपर्छ भने सर, म आफै गरेर दिन्थेँ होला नि त पैसा। ल बताइदिनुहोस्, तपाईँ एक गति तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो, अब होटेलको सिसिटिभी फुटेज चाहिँ एकै गति भनेर आएछ, यो जादु भयो यो? ए बाबा, होटलको होटलको सिसिटिभी फुटेज होटलले किन दिन्छ एउटा व्यक्तिलाई? तपाईँ किन जानुहुन्छ कहाँ त्यो दिन? होइन, म गए नर्मली, मैले भेट नर्मली भेट्नु र होटलबाट निस्किँदै गरेको फुटेज आउनु भनेको यो सामान्य भन्दा सामान्य विषय हो सर, के पनि होइन, यो हुँदैमा हामी बिचमा त्यस्तो रिलेसन छ भन्ने कुराहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ? होटेल भन्नाले त्यस्तो होटेलमा त्यस्तो तरिकाले भेटेकै होइन त्यो सर, त्यो नर्मल्ली भेटेको होइन, त्यसको दुई दिन पछाडि सुटिङ थियो होइन, अनि के गर्ने भनेर उसले भनिरहेको थियो। उसले मलाई एउटा कुरा चाहिँ, ऋतुले मलाई के पनि भनिरहेको थियो भनेदेखि टिकटक चाहिँ मलाई दिनु भनिरहेको थियो, म टिकटक एकाउन्ट सेकाउन्ट दिन्न, मैले टिकटक तपाईँ चलाउँदै चलाउनुहुन्न, मेरो आइडी ब्यान्ड भएको भएकै गर्छ, खोइ मलाई टिकटक एकाउन्ट दिनु। अनि त्यति बेला त्यो होटलको बारेमा शर्मिला वाइबालाई कसरी थाहा भयो भन्नु त, कसरी थाहा भयो शर्मिला वाइबालाई? ए तेरिका, यो पुरै पुरै ट्विस्ट सर, यो कसरी हुन्छ सर? सिसिटिभी फुटेज शर्मिलाले माग्दाखेरि दिन्छ होटलले, किन दिन्छ? मेरो अनुमति बिना, ऋतुको अनुमति बिना सिसिटिभी फुटेज दिनुपर्ने रिजन के हो? शर्मिला वाइबालले कसरी थाहा पाए त्यहाँ होटलमा बस्छ र त्यहाँ सिसिटिभी फुटेज दिँदैछ भन्ने कुरा? यति कमन सेन्स हुँदैन मान्छेलाई भन्नु त। अनि त्यहाँ होटलबाट बाहिर निस्किँदै गर्दाखेरि मैले बिल तिरेको मैले पनि भिडियो हेरेँ, अनि त्यो हुने बित्तिकै म ऋतु र मेरो भइहाल्यो त्यो एक गतेको कुरा। अनि अनि प्रेग्नेन्सी किट चाहिँ, अनि त्यो पछाडि अस्ति एक गतेको भेट भएको कुरो आएको छ त्यहाँ, अनि अहिले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि अनि बच्चा बसेको देख्छ, नचाहिँदो लाग्दैन, एक दुई महिना लाग्दैन हजुर। कसलाई प्रपोज गर्छ त्यसलाई?
मैले लभ यु सबै लभ यु चाहिँ भन्दै थिएँ क्या एकचोटि तिम्रो त्यो कसलाई त्यसले पिट्याएको थियो त्यति बेला एकजनालाई होइन त्यो मान्छे मन पर्दैन थियो ग्रेट वर्क भनेर त्यो भनिदिएको थिएँ कसलाई कहाँ बस्ने ए होइन त्यो म स्वीकार अब कुरा धेरै भयो होइन हजुर तपाईँलाई यो अवस्थामा अहिले यसरी यति धेरै ठुलो तपाईँले एउटा भिडियो हेरेको थिएँ मेरो ब्ल्याकमेलको नि प्रकाष्ठ हो भन्ने कुरो गर्नुभएको थियो त्यो ब्ल्याकमेलको नि प्रकाष्ठ गर्ने अवस्था चाहिँ तपाईँबाट कसरी क्रिएट भयो तपाईँले नै चाहिँ किन चाहिँ टार्गेट गर्यो त्यो शर्मिलालाई सोध्नुहोस् यसमा मेरो कारण मेरो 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 यस्तो हो अब मबाट उसले चाहेको के हो शर्मिलाले होइन चाहेको के हो शर्मिलाले र सुम्निमाबाट चाहेको के हो र हामी दुईजनाको चिजलाई मिडियामा ल्याउँदाखेरि शर्मिलाले सायद केही गर्यो होला सुम्निमासँग सायद उसको केही कुराहरू होला डिभोर्स भइसके पछाडि यति माग्नुपर्छ यति मागिसके पछाडि यति शर्मिलाले त्यत्तिकै त त्यो बवन्डर गरेर हिँडिरहेको त छैन होला नि त फुटेज खोज्दै खोज्दै यति धेरै मेहनत मलाई फसाउनको लागि मेहनत यति धेरै किन गर्नु पर्यो क्या 40 लाखको कुरा क्लियर कुन चाहिँ 40 लाख सर उहाँले आरो लाउनु भएको छ उहाँको 40 लाख तपाईँले खानुभयो भन्ने कुरा गाडीपट्टि गाडीपट्टि गाडी दुईजनाले मिलेर किनेको हो 40 लाख 7-8 लाख रुपियाँ मैले हालेको हो 18 लाखमा किनेको हो बाकी पैसा उसको हो उसको हो तर त्यस पछाडि आएका चिजहरूमा मेरो कति मेरो त करोडौँ सिधेको छ नि त मेरो ब्याङ्कमा उसले मलाई पैसा हालिदिएको 40 लाख उसको मैले कहाँनिर खाएँ उसले प्रमाण ल्याउनु परेन त्यो 40 लाखको स्रोत के मैले यो कुरा त क्वेसन त एन्सर त दिइसकेँ त सर त्यो प्रमाण ल्याइदियो नि त मसँग मैले लगभग 1 करोड भन्दा 1.5 करोड भन्दा माथि कमाएँ होला मसँग पैसा छैन कसलाई दोष लाउने ऋतु र तपाईँको सम्बन्ध के हो केही न केही कलाकारिताको सम्बन्ध हो मेरो भिडियो खेच्छ खेल्छ ऋतुको रुममा पवन खतिवडा बेडमा लडीबुडी गर्दै ब्ल्याङ्केट ओढेर खाटमा सुतेको दृश्य हामीले देख्न पायौँ हिजो मोबाइलमा थियो ए हो है यथार्थ के हो त्यहाँ म छु ऋतु बस्ने छ त्यहाँ देख्नुभयो तपाईँले मैले देखेँ त्यो क्यामेरा कोले खिचिरहेको छ त्यो देखेर नि कन्फ्युज भइरहेको छ अनि शर्मिलाले त्यहाँ खिचेर त्यो भिडियो हाल्नुपर्ने कारण के म त्यहाँ गएको थिएँ म त्यहाँभित्र त्यही ऋतुकै रुममा सुत्या हो म ऋतुहरू बाहिर सुत्या हो होइन त्यति बेला शर्मिलाले भिडियो खिच्दै हो कसलाई तपाईँ गएर न्याय दिनु न सर के कारणले त्यो शर्मिलाको कुरा हो सर के कारण रिजन भन्ने कुरा त्यो उसलाई सोध्नु है तपाईँहरू मलाई नसोध्ने प्रश्नहरू धेरै एकजना बोल्नु न सर त्यसो हो भने अहिले होइन सबैको खोजीको सबै क्यामेराको खोजीको विषय रहेको ऋतु बस्नेत कहाँ छ किन भन्दा सबै क्यामेराले सबै पत्रकारले के एक्सपेक्ट गरेको थियो भने तपाईँ ऋतुसँगै आउनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको थियो तर तपाईँ एक्लै आउनुभयो ऋतु कहाँ छ ऋतु कहाँ छ मलाई किन सोध्नुहुन्छ तपाईँहरू होइन यो त तपाईँसँग सम्बन्धित भएन त्यही भएर अनि मलाई किन सोध्नुहुन्छ त किन सोध्दै हुनुहुन्छ मलाई यो क्वेसनको एन्सर दिनुहोस् त मलाई म यहाँ ऋतु बस्नेत र शर्मिला वाइबाको कुरा लिएर आएको होइन है आज मिडियामा पहिलो कुरो म त्यो भन्छु है ऋतु बस्नेत र शर्मिला वाइबाको विषय लिएर आएको होइन है मेरो प्रब्लम तिनीहरू दुईजना होइन है होइन शर्मिलाले जुन गेम अहिले खेलिरहेछ त्यसको त्यो पनि प्रब्लम त हो यसले गर्दा क्रिएट भएको छ यति धेरै बबन्डर करोडौँ मान्छेमा पुरै पुगिरहेछ गालीको वर्षा आइरहेछ मलाई यो चिज प्रब्लमको विषय भन्दा पनि सुम्निमासँगको चिजहरू चाहिँ सबैभन्दा प्रब्लमेटिक विषय त्यो हो क्या कहाँनिर सर कहाँ भेटियो कुन ठाउँमा तपाईँको झोलामा थियो अरे भन्ने कुरा कहाँनिर कुन ठाउँमा नवीन सरको घरमा तपाईँको ब्यागभित्र चाहिँ जतिखेर तपाईँलाई त्यहाँ भेटेको थियो त्यतिखेर तपाईँलाई इन्डियामा उसको भनौँ तपाईँको ससुरालीमा नलानु होइन त्यतिखेर अहिले 2 वर्ष हुनुभएछ होइन बिहे गर्नुभएको त्यो 2 वर्षसम्म नि तपाईँले कहिले उता ससुराली जाउँ भनेर भन्नु भएन किन भन्दिन सर मेरो तर्फबाट बिहे भयो जातीय कुराहरू निकाल्छ मान्छेहरूले जातीय कुराहरू मेरो घरमा मेरो बाहुन यताउता भन्छ मेरो घरमा उसलाई ससम्मान भित्राएको भिडियो छ युट्युबमा उसको घरमा बिहे गरेर जान रहर मलाई थिएन कतिवटा इन्टरभ्यूमा मैले दिएको छु त भनेको छु त यहीँ पनि हुनुहुन्छ होला खिच्नेहरू
होइन इन्टरभ्यूमा भनेको छैन मङ्सिरमा बिहे हुँदैछ मेरो, म जाँदैछु, अब कस्तो होला होइन सिक्किम जानुपर्ने बिहे गर्न भनेको छैन मैले। के को जान्छ, बोलाए पो जानु त, बोलाउनु पऱ्यो नि जानलाई। उसको दाइले उसको उसको ऋतुले मलाई के भन्यो भने त्यो केटाकेटी पाराले खिचेको भिडियो, त्यो भिडियो पत्याउने मान्छे कस्तो, पत्याउने मान्छे कस्तो, एक गते कोठामा बसेको मान्छे अरे म, अरे म एक गते कोठामा होटलमा बसेको मान्छे, सिसिटिभी फुटेज आएको मान्छे म, अनि आज कति गते भयो सर, आज कति गते भयो, त्यही हत्या भएर त म यहाँ आइरहेछु त सर। कसलाई लिभिङ टुगेदरबाट स्टार्ट भएको छ, अब जस्तै कि मामाले चाहिँ उहाँलाई त अब 13 वर्षको बच्चा हुनुहुन्थ्यो लिएर आउनुभयो केही सपना देखाएर, तपाईँ त 13 वर्षको बच्चा हुनुहुन्थ्यो नि, किन मामाको कुरा सुनेर उहाँसँग लिभिङ टुगेदरमा बस्नु भयो? मैले मामालाई दोष दिएको छु हो, त्यो त हो नि त हो होइन, त्यो भन्दैमा मैले बिहे गर्नुको सम्पूर्ण कारण चाहिँ उही नै हो, मैले भनेको होइन डिसिजन लिएर त बिहे गरेँ त, मैले बिहे गरेँ राम्रो गरेँ उसलाई, मैले कहाँ पुऱ्याएन पाथी बाह्र पुऱ्याएन कि कहाँ पुऱ्याएन, हिजोअस्तिसम्म एउटा पनि कन्ट्रोभर्सियल कुरा आएको थियो हाम्रो बिचमा, हामी हाँसी खुसी गरेर ब्लग बनाउँदै हिँड्थ्यौँ हामी कति खुसी भएर, साथीभाइहरू आउँथ्यो राम्रै पनि गर्थ्यो उसले साथीहरूलाई होइन, तर रिस उठेपछि उसको रिस कन्ट्रोल नहुने अनि मान्छे पिट्ने, रक्सी खाएपछि मान्छे पिट्ने बानी खराब हो उसको, त्यो हो त्यसले गर्दा डिभोर्सको प्रोसेस अवस्था सिर्जना हुनुको पछाडिको रिजन भनेको त यातना हो नि त, अहिले पनि मेरो अनुहारमा यसरी चोट लाग्नुपर्ने हो मध्यरातमा आएर हो, उसलाई आफै रिस उठ्छ, उसलाई आफै रिस उठ्छ। यहाँ बोल्दैन नानी हुन्छ रिस भन्ने कुरा चाहिँ सुन्नु है सबैजनाले, रिस भन्ने कुरा सुन्नेमा खालिङलाई रिस उठाउनको लागि कसैले केही भन्ने नै पर्दैन एउटा कुरा होइन। म भावना खतिवडा, नमस्कार, म भावना खतिवडा, म पवन खतिवडाको बहिनी, मैले यो भनेर चिनाउनै पर्यो होला होइन यहाँ आइसकेपछि। म चाहिँ सुम्निमा खालिङलाई चाहिँ रिस उठाउनको लागि के गर्नु, के गरेर चाहिँ रिस उठ्थ्यो भनेर प्रश्न गर्नुभयो उहाँले, म त्यही भएर यहाँनिर आइराखेको छु होइन। म सिधै कुरामा गएँ है त, सुम्निमा खालिङलाई रिस उठाउनको लागि चाहिँ कसैले केही पनि गरिदिनु नै पर्दैन थियो, बुझ्नुभयो? मेरो दाई मसँग राम्रो शब्दले बोलिदिनु भयो, उहाँलाई रिस उठ्यो होइन, उहाँलाई चटपटे खान मन लाग्यो, लाग्छ नि त चटपटे खान मन, उहाँले ल्याइदिनु भयो चटपटे किनेर, कहाँ हुन्छ त्यो चटपटेको बेच्ने पसल कहाँ हुन्छ थाहा हुँदैन होइन, यताउता भौतारिएर ल्याइदिनुहुन्छ, त्यो मिठो भएन फ्याल्थ्यो त्यहीँदेखि रिस उठ्यो होइन, हुन्छ नि यति कुरामा त रिस उठ्नुपर्ने कारण त छैन होला नि त। परिवारमा भइसकेपछि, परिवारमा एउटा पैसा कमाउने सदस्य भइसकेपछि परिवारले केही न केही आश राखेको हुन्छ, हो कि होइन? तपाईँहरूले भनिदिनु, आश राखेको हुन्छ कि हुँदैन परिवारमा पैसा कमाउने सदस्य भइसकेपछि? उहाँलाई परिवारले, परिवारमा यति आवश्यकता छ, हामी भन्दिनँ पनि थियौँ है, उहाँले केही आवश्यकता छ भने पैसा पठाइदिन्छु भन्दाखेरि त्यहाँदेखि रिस उठ्यो, उहाँले पैसा पठाइदिन्छु म घरमा भन्ने बित्तिकै भरे बेलुका भएपछि यता झगडा सुरु भयो अरे भन्ने कुरा हामीले बार बार सुनिराखेको हो घरमा हुँदाखेरि होइन। एउटा कुरा, मेरो मोबाइल चाहिँ अहिले पुलिसमा इन्भेस्टिगेसनको थ्रोमा छ होइन, त्यो मोबाइलमा भएको, त्यो मोबाइल मसँग भएको थियो भनेदेखि सुन्नुमा खालिङलाई बहुतै गाह्रो हुन्थ्यो। अनि एउटा अर्को कुरा, झुट बोलेको छैन होइन, त्यो मोबाइल मसँग अहिले भइदिएको थियो र त्यहाँ भएको चिजहरू आएको थियो भनेदेखि धेरै गाह्रो हुन्थ्यो। उसले मेरो मम्मीलाई गरेका गालीका कुराहरू, मलाई मध्यरातमा बुवा मम्मीसँग फोन गर्नुपर्ने, मैले कोठाभित्र थुनेर ड्याङ ड्याङ र डुङडुङ हानेको छ, दराज सराज फुटाएको छ, तपाईँहरू जानु त्यहाँ गएर घरबेटीकोमा गएर सोध्नुहोस् क्या, एकचोटि सोध्नुहोस् क्या, बोलिदिनु हुन्छ होला क्या, उहाँहरूले पनि बोल्नुहुन्छ क्या यो कुरा। यो बहिनीलाई जाँदाखेरि मुखसुख च्यातिदिन्छु भनेर के अरे, मसँग सुन्नु न, मसँग, म एउटा कोठामा गएर बसिराखेको थिएँ,
होइन दुई वर्ष भयो म त्यतिखेर गुडिया चेपेर बसिरहेको थिएँ त्यो गुडिया उहाँलाई चाहियो होइन मैले यो गुडिया म दिन्न भाउजू मसँग म यहीसँग सुत्छु मलाई डर लाग्छ भन्दाखेरि तैँले मेरो आरिस गरिस् तेरो म मुख सुख च्यातिदिन्छु तैँले मेरो आरिस गर्नुपर्ने कारण के छ मैले त उहाँको आरिस गरेको त होइन नि त होइन सुधार केन्द्रमा राख्दाखेरि मम्मी हाम्रो मम्मीले सुम्निमालाई यति धेरै टर्चर नदिए है बरु छुट्टिन्छ भने आनन्दले छुट्यो नराख त्यहाँनिर त्यसले दुःख पाउँछ भनेर मेरो मम्मीले उसलाई अँगालोमा च्यापेर होइन उहाँ गाउँमा हुँदाखेरि बिरामी हुँदाखेरि अँगालोमा च्यापेर उसलाई माताको सम्म मध्यराति लग्ने मान्छे हो क्या मेरो मम्मी मेरो बुवाले जहिले भन्नुहुन्थ्यो मेरो बुवाले यो त कति डालिली छे मेरो बुहारी जेठी बुहारी यसले त घरले दुईजना जम्ल्या पाइदिन्छ अब भन्दै कति मेरो बुवाहरूले कति ऊप्रति धेरै माया थियो क्या माया नपचेको हो क्या अरू केही पनि भएको होइन यो यो भनेको यसरी मिडियाबाजी गर्नुपर्ने काम होइन उसले बाध्य बनायो यो अदालती काम हो र अब म मिडियामा यसरी बोल्दिनँ पनि होइन बोल्दिनँ पनि मलाई बार बार मिडियामा आउनु पनि छैन मेरो काम छ मेरो वडा नम्बर 420 भन्ने सिरियल नेपाल टेलिभिजनमा प्रसार हुन्छ प्रत्येक हप्ता स्क्रिप्ट लेख्ने प्रत्येक हप्ता सुटिङ गर्ने प्रत्येक हप्ता एडिटिङ गर्ने प्रत्येक हप्ता के गर्ने एकदमै मलाई तनाव छ म यसलाई यसरी बोलेर टाइम वेस्ट गर्न चाहन्न यो केस अदालतमा जानुपर्ने केस हो यो अदालतमा जान्छ यो अदालतबाटै टुङ्गिन्छ सबै त्यो त हुँदैन।